गोपाल गुरुङले भन्नु भएको छ म पसिना माग्छु पसिना देऊ रगत मागे रगत देऊ म तिम्रा छोरा छोरीलाई अस्तित्व सहित जीवित मानव बनाउनको निम्ति भावी सन्ततिको उज्जवल भविष्य निर्माण गर्नको निम्ति म बलिदान हुन पनि हच्कन्न भनेर उहाँले भन्नु भएको छ है हामीले अहिले केही पनि दिन सकेका छैनौ गोपाल गुरुङले मैले भने नि गोपाल गुरुङ दिने मान्छे हो उहाँले त लिन त केही पनि लिनु भए किनभने हामीले राम्रोसँगले उहाँलाई चाहिँ न त खाउन सक्यौँ न त राम्रोसँगले उपचार गराउन सक्यौँ न त हामीले उहाँले चाहिँ राम्रोसँगले चाहिँ व्यवस्थित गरेर बनाएर राख्न सक्यौँ उहाँले जति गर्नुभयो सङ्कल्प गर्नुभयो उहाँले आफ्नो बलबुद्धाले चाहिँ गर्नुभयो त्यसैमा उहाँ बाँच्नुभयो र अन्तमा उहाँले चाहिँ बिदा लिनुभयो उहाँ अन्तिम अवस्थामा चाहिँ ब्लड क्यान्सरको कारणले उहाँको निधन भएको थियो र उहाँको समाधि स्थल झापामा रहेको छ तपाईँहरूलाई कतिले जानकारी पनि छैन होला झापाको इर्कुटी भन्नेमा छ मेचीनगर अन्तर्गत पर्छ तपाईँहरूले यता पूर्वतिर जानुभयो भने त्यहाँ पनि तपाईँहरूले जानुभयो भने त्यहाँ छ अब हामी चाहिँ ठिकै छ भनेर हिँड्ने मान्छे पऱ्यो तर उहाँको जीवनमा ठिकै छ भन्ने हुँदै हुँदैन उहाँको जीवनमा त जे हो त्यो सत्य हुनु कडा उहाँका अब ठुल्ठुला चाहिँ विद्वान वर्गहरूले उहाँसँग सङ्गत गर्नेहरूले के भनेको छ गोपाल गुरुङ सैद्धान्तिक रूपमा हेर्ने हो भने एकदमै अडान भएको मान्छे तर व्यावहारिक रूपमा हेर्ने हो भने चाहिँ साह्रै हट्टिसो भएको भनेर चाहिँ गोपाल गुरुङले त्यसरी भन्नुभएको छ तर उहाँको विषयमा नेपालमा मात्र नभएर डाक्टर सुजन एङ्गलले 1993 1997 बसेर द ब्याकिङ मङ्गल्स इमर्जिङ आइडेन्टिटिज इन नेपाल शीर्षकमा चाहिँ शोध गरेर पिएचडी गरेको सायद नेपाली राजनीतिमा एउटा राजनीतिज्ञको एउटा सङ्गठनको विषयमा निर्देवारी गर्ने पहिलो व्यक्ति सुजन एङ्गल हुनुपर्छ कहिले मार्क्सवाद पढ्ने मान्छेहरू देख्नुभयो त्यही मार्क्सवादी मान्छे पछि फेरि पहिचानवादी बनेको देख्नुभयो त्यही पहिचानवादी फेरि पछि गएर हिन्दूवादी बनेको देख्नुभयो तपाईँकै नाङ्गो आफूले देखिनुभयो होला मैले त देखेँ तर गोपाल गुरुङको जीवनमा उहाँले त्यस्तो कहिले पनि गर्नु डाक्टर गोपाल गुरुङ एउटा अवसर प्रदान गर्नुभएको सङ्गठन र यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ जति पनि उपस्थित हुनुहुन्छ यहाँहरूले डाक्टर गोपाल गुरुङको बारेमा जति सुन्नु भएको छ जति बुझ्नु भएको छ र तपाईँहरूले जति अध्ययन गर्नुभएको छ त्योभन्दा धेरै कुरा त मसँग नहुन सक्छ र आज डाक्टर गोपाल गुरुङको साथमै रहेर कार्य गर्दा र डाक्टर गोपाल गुरुङको फोटोलाई अगाडि राखेर आफ्नो भनाइहरू राख्न पर्दाखेरि अलिकति आफूलाई केही भावुक बनाइराखेको छ र अहिले यो अहिलेको घडीमा सबैभन्दा महत्त्वपूर्ण सबैभन्दा एउटा चाहिँ सान्दर्भिक कुरा के हो भन्दाखेरि यदि डाक्टर गोपाल गुरुङ सायद त्यो फोटोको ठाउँमा चाहिँ डाक्टर गोपाल गुरुङ भइदिनु भएको भए आजको दिन अत्यन्तै रमाइलो र एउटा साहस प्रदान गर्दथ्यो जस्तो लाग्छ आज मलाई यो फोटोको अगाडि उभिएर बोल्दाखेरि यस्तो अनुभूत भइरहेको छ कि डाक्टर गोपाल गुरुङको
पुनर्जन्म होस्। तर के गर्न मान्छेको जीवन एक दिन त मर्न जरुरी छ। कोही पनि अजम्बरी छैन। अजम्बरी त ईश्वर पनि थिएन भने मानव भइसकेपछि स्वाभाविक रूपमा जन्म र मृत्यु एउटा प्रक्रिया हो, एउटा प्रक्रिया रहेछ। र हुन त डाक्टर गोपाल गुरुङ उहाँको आस्था पुनर्जन्म प्रति थिएन। उहाँ एउटा यस्तो व्यक्ति हो जसले जन्म र मृत्युलाई स्वीकार्नु भएको हो, तर पुनर्जन्मले उहाँले कहिले पनि स्वीकार गर्नु भएन। त्यसो हुँदाखेरि उहाँको पुनर्जन्म होस् भन्दाखेरि अलिकति काहीँ अनर्थ हुन सक्ला, तर यो मेरो एउटा भावनाको कुरा हो। र डाक्टर गोपाल गुरुङले आफ्नो डायरीमा एउटा वाक्य भनाई छोड्नु भएको रहेछ। मैले आज डायरी पल्टाएर हेरे र उहाँले भन्नुभएको छ, सङ्कट र निराशा घाम छाया जस्तै भएर तिमीलाई जाँच्न आउँछ, तिमी नगमगाऊ त्यो आफै पछारिन्छ भन्नुहुन्छ। आज हामीलाई सङ्गठनभित्र उहाँको अभाव खट्किरहेको छ। सङ्गठनभित्र उहाँको उपस्थिति हामीलाई खाँचो रहेको महसुस भइरहेको छ। विभिन्न क्रिया र प्रतिक्रियाहरू सङ्गठनभित्र उब्जिरहेका छन्। सायद यो देखेर डाक्टर गोपाल गुरुङको मन उहाँको एउटा आत्मा सायद रोइरहेको हुनुपर्छ, किनभने हामी मानिस यति साह्रो घमण्डी, यति साह्रो निर्दयी र यति साह्रो हामी विचलित छौँ कि आज हामी आफ्नो आगामी भविष्य आफैले ध्वस्त बनाइरहेका छौँ। भविष्य सुन्दर बनाउनु छ, तर भविष्य आफैले नै आफ्नो भविष्यलाई चाहिँ धराशयमा पार्दैछौँ। यसर्थ डाक्टर गोपाल गुरुङले जुन कुरा अभिव्यक्त गर्नुभएको छ, यो अभिव्यक्ति उहाँको खुद कलमको निपबाट निस्किएको उहाँको एउटा विचार। सायद आज हाम्रो सङ्गठनभित्र केही सङ्कटहरू देखा नपरेका होइनन्, देखा परेका छन्, तर यी सङ्कटबाट अनि यी निराशाबाट हामी हतोत्साहित हुँदै हुनु हुँदैन। हामीलाई यो जाँच्न आएको छ भनेर गोपाल गुरुङले भन्नुभएको छ। यो जाँचलाई हामीले पार गर्नुपर्छ। डाक्टर गोपाल गुरुङ एउटा राजनीतिज्ञ मात्र होइनन्, डाक्टर गोपाल गुरुङले हर दृष्टिकोणबाट आफ्नो विचारहरूलाई यो देशको मूलवासीहरूको, मङ्गोलहरूको, आम नेपालीहरूको जनजीविका, जनजीवनको खातिर, अस्तित्वको निमित्त, इतिहासको निमित्त उहाँले सङ्घर्ष गर्नुभएको छ। एउटा कलमको लडाईँ लड्नुभएको छ। उहाँले जति पनि आज हाम्रो कुण्ठाहरू, सायद त्यो कुण्ठाहरू डाक्टर गोपाल गुरुङ नभइदिएको भएर कुण्ठाहरू प्रकट हुने थिएन। आज जुन रूपमा हामी गराइरहेका छौँ, यत्र तत्र गराइरहेका छौँ, हामी भावुक बनिरहेका छौँ, हामी भावनामा छौँ र कतिपय अवस्थामा हामी साक्षीकै गोपाल गुरुङलाई पनि बुझ्न खोजिरहेका छौँ। तर गोपाल गुरुङलाई बुझ्नको लागि धेरैवटा आँखाको आवश्यकता पर्छ। हामीलाई दुईटा आँखा त छँदैछ, त्योभन्दा पनि महत्त्वपूर्ण गोपाल गुरुङलाई बुझ्नको लागि हाम्रो भित्रको
दुईटा आँखालाई आँखाले चाहिँ हेर्न सक्नु पर्छ जस्तो लाग्छ किनभने डाक्टर गोपाल गुरुङ बहुत प्रतिभामुखी व्यक्तित्व हुनुहुन्थ्यो धेरै वटा विधामा उहाँ पोक्त मान्छे उहाँले लेखेरै उहाँले साहित्य सिर्जना गरेरै पनि उहाँले आफ्नो जीविका पार्जन गर्नुहुन्थ्यो होला उहाँले त्यो हाइट लिइसक्नु भएको व्यक्ति हो तर उहाँले त्यो छोड्नुभयो उहाँ शिक्षण पेसा मान्छे हामी जस्तै युवाहरूलाई उहाँले पढाएको उहाँले पढाएका व्यक्तित्वहरू आज पिएचडी गरिसक्यो उहाँका विद्यार्थीहरू पनि कतै कतै तपाईँहरूले देख्नुभयो गोपाल गुरुङले खोलेको स्कुल आज उच्च मामी भइसक्यो टाटना बाग्राको टाटनाबाट सुरुवात गरेको स्कुल इलामको कोलबुङमा 1953मा जतिखेर हाम्रो जन्म पनि भएको त्यति बेला उहाँले स्कुल खोलेर अध्यापन गरेर आफ्नो कर्म सुरुवात गरिसक्नु भयो त्यसै पेरिफेरीमा उहाँले साहित्य सिर्जना गर्न थाल्नुभयो उहाँले साहित्य सिर्जना गर्ने क्रममा उहाँले 1967मा आफ्नो के अरे 1964-65-66मा त चारवटा उहाँले साहित्यिक पुस्तकहरू चाहिँ प्रकाशन गर्नुभयो जो चाहिँ तपाईँहरूले गोपाल गुरुङले लेख्नु भएको पुस्तकहरूको पछाडिबाट त्यो परिचय राखिएको ठाउँमा तपाईँले पढ्न पनि पाउनुहुन्छ तर अब त्यो पुस्तकहरू हामीले फेरि त्यसलाई ल्याएर प्रचार गर्नको लागि हामीसँग पर्याप्त माध्यम नभएकोले गर्दाखेरि त्यत्तिकै ती थन्किरहेका छन् उहाँको अप्रकाशित कृतिहरू त दर्जनौ छन् हामीले त्यसलाई निकाल्न सक्छौँ र उहाँले 2024 सालमा शिक्षण पेसा त्यागेर अनि यो साहित्य क्षेत्रमा पुस्तक लेख्ने कामलाई थापिराखेर उहाँले हाम्रो मान्छेलाई सूचनाको अभाव रहेछ भनेर उहाँले पत्रिका 2024 सालमा दर्ता गरेर न्यु लाइफ भन्ने पत्रिका उहाँले छपाउन सुरुवात गर्नुभयो अनि उहाँले आफ्नो विचारहरूलाई विश्वव्यापी बनाउनुपर्छ भन्ने मान्यताका साथ उहाँले त्यो न्यु लाइफलाई अङ्ग्रेजी भर्जनमा पनि निकाल्नुपर्छ भनेर उहाँले दर्ता गर्न जानुभएछ तर उहाँले सूचना विभागबाट त्यो स्वीकृति नपाएपछि थाकिरह्यो र उहाँले 2040 सालमा आएर मात्र उहाँले थन्डर होल्ड भन्ने अङ्ग्रेजी पत्रिका उहाँले प्रकाशन सम्पादन गर्नुभयो त्यसै पेरिफेरीमा त्यसै अवधिमा उहाँले तपाईँहरूले त देख्नु पनि भएन अब यहाँ कैयौँ साथीहरू हुनुहुन्छ डाक्टर गोपाल गुरुङको घरमा म त 2065-66 नै उहाँको घरमा म पुगेको बसेको हुनाले धेरै कुराहरू उहाँको घरमा मैले देख्न पाएँ उहाँ एउटा चित्रकार पनि हुनुहुन्थे उहाँले दुईजना व्यक्तिहरूको चित्र चाहिँ आफ्नो घर आफू बस्ने रुमको माथिपट्टि चाहिँ उहाँले सजाएर राख्नुभयो त्यो दुईटा व्यक्ति को हुन् त भन्दाखेरि अमेरिकाका पूर्व राष्ट्रपति जोन एफ केनेडी र नेपालका चाहिँ महाकवि भनेर भनिएका लक्ष्मीप्रसाद देवकोटा अनि जोन एफ केनेडीको विषयमा चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने नेता भनेको जोन एफ केनेडी जस्तो हुनुपर्छ भन्नुहुन्थ्यो त्यस्तो दूरदर्शी हुनुपर्छ भनेर उहाँले बारम्बार हामीलाई भन्नुहुन्थ्यो जोन एफ केनेडीले चाहिँ जति बेला अमेरिकाका राष्ट्रपति भए त्यसपछि उहाँले जर्मनको पर्खाल एक दिन इतिहासमा सीमित हुनेछ भनेर उहाँले भन्नुभएको रहेछ
जर्मन को प्रखाल साक्षी कही वाले जनेट केनेडी ले त्यो भाषण गरेको सात वर्षमा बर्लिन प्रखाल ढल्यो त्यति मात्र होइन अमेरिकामा अमेरिका चाहिँ चाँडै नै स्पेस आफ्नै स्पेस स्टेशन एयर मेज अन्तरिक्षमा चाहिँ अमेरिकाको पाइला गर्ने छ भनेर भन्नु भएको रहेछ जनेट केनेडीले त्यो कुरा पनि पूरा भयो वास्तवमा एउटा दूरदर्शी व्यक्तिले नै देशको नेतृत्व गर्छ भनेर गोपाल गुरुङले जहिले पनि हामीले भन्नु तर हामीले चित्त नबुझेको कुरा के हो त भन्दाखेरि सबै कुरा गोपाल गुरुङको ठिक हो तर लक्ष्मी प्रसाद देवकोटाको फोटो चाहिँ किन त्यसरी चाहिँ आफ्नो शिरमाथि राख्नुभयो भनेर चाहिँ भन्दाखेरि अरू बाहुनको तुलनामा लक्ष्मी प्रसाद देवकोटा केही खुल्ला हृदयको व्यक्ति हुन् भनेर चाहिँ उहाँले भन्नु त्यसो हुँदाखेरि मैले यो मन परेर मैले राखेको थिएँ यो भाइहरूले किन पो प्रश्न गर्नुभयो भन्दाखेरि होइन यो पनि आखिर उही बाहुन त हो नि भनेर हामीले भन्यो फेरि पछि पुनर्विचार गर्नुभएछ त्यो फोटो हटाइदिनु भयो अनि उहाँ एउटा त्यस्तो दूरदर्शी व्यक्ति हो भन्ने कुरा अमेरिकाका डाक्टर सुजन हेगन उहाँले पनि एउटा चाहिँ उहाँ एउटा प्रोफेसी एउटा भविष्य वक्ता हो भन्ने कुरा डाक्टर सुजन हेगनले पनि स्वीकार गर्नुभयो किन स्वीकार गरियो होला त एउटा अध्येता एउटा विद्वानले भन्दाखेरि गोपाल गुरुङले जुन कुरा आफ्नो जीवनकाल जीवनको सुरुवाती चरणबाट उठान गर्नुभएको थियो त्यो कुराहरू आज पुरा भइरहेको छ चाहे सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवधारणा होस् चाहे धर्मनिरपेक्षको अवधारणा होस् चाहे समानताका कुरा होस् चाहे जातित्वको कुरा होस् चाहे नस्लवादको कुरा होस् यही पेरिफेरीमा यही यही वरिपरि नै नेपालको राजनीति घुमिरहेको छ र गोपाल गुरुङले आफ्नो जीवनकालमा राम्रोसँगले हाँस्न पनि पाउनु भएन उहाँले जहिले भनिराख्नुहुन्थ्यो र उहाँको एउटा डायरीमा 2001 लेख्नु भएको एउटा सानो नोट रहेछ उहाँले के भन्नुभएको छ भन्दाखेरि अत्यन्तै पीडा महसुस भएको बेला लेख्नु भएको होला सायद उहाँ दार्जिलिङबाट घर आइरहने क्रममा लेख्नु भएको छ राजनीति गर्दा गरिसकेपछि मान्छेले कस्तो कस्तो कमान भोग्नुपर्छ भन्ने कुरा हामीले त भोग्नै बाँकी छ किनभने एउटा कार्यक्रम गरौँ भन्दाखेरि तपाईँ हामी डराउँछौँ पुलिसदेखि डराउँछौँ भने गोपाल गुरुङको जीवनकालमा त राजाले सुट गर्नु बोली हान्नुपर्छ भनेको होइन अब त्यतिखेर अब त्यस्तो अवस्था भइसकेपछि परिवारले कति पीडा सहन गर्नु पर्यो होला परिवारले कति चाहिँ दुःख पाउनु पर्यो होला र परिवारले त्यो धेरै टर्चर भइसकेपछि सायद गोपाल गुरुङप्रति परिवारको एउटा वितृष्णा जाग्यो कि किन भन्ने उहाँले एउटा अत्यन्तै चाहिँ भावुक खालको लेख लेख्नु भएको रहेछ र त्यहाँ चाहिँ एउटा घर पनि के भनौँ लाचार एउटा चाहिँ कुकुर जस्तो भनेर उहाँले शब्द त्यहाँ भतुवा कुकुर जस्तो शब्द चाहिँ प्रयोग गर्नुभएको छ आफूले आफूलाई ग्लानी गर्नुभएको छ किन त्यो भन्नुभयो किन त्यसरी चाहिँ गर्नुभयो भन्दाखेरि उहाँले धेरै प्रकारको पीडा थियो उहाँलाई बारम्बार के थियो त भन्दाखेरि कहिले आफ्नै कार्यकर्ता राजाहरू किनेर उहाँको चाहिँ जेनरल सेक्रेटरी सेकेन्ड पर्सनहरूलाई किनेर चाहिँ अथवा त्यहाँबाट चाहिँ फुटाइदिएर इतर भित्र बनाइएका कुराहरू
नरमाइला घटनाहरू अनि पारिवारिक पीडाको कारण किन भन्दाखेरि अब यो परिवारको सवालमा एउटा छोरा मान्छे नेपाली समाजमा विशेष गरेर एउटा छोरा मान्छे भइसकेपछि घरमा श्रीमान श्रीमती छ भने श्रीमानले चाहिँ जसरी भए पनि लिएर कमाएर लिएर खाउनु पर्ने पिउनु पर्ने अवस्था हो त्यसो हुँदाखेरि अरुको बुढा के रे अरुको श्रीमतीहरु चाहिँ मिठो मिठो खाने आफ अनि चाहिँ राम्रो राम्रो जागिरमा अनि आफू चाहिँ त्यो पनि छैन के पनि छैन अनि चाहिँ राजाले ल्याउन त भन्दाखेरि यो पद खाउन त भन्दाखेरि 2026 सालमा उहाँले थुक्नु भयो अब त्यस्तै पीडा होला के त्यो गोपाल गुरुङको जीवनको एउटा भोगाई अब त्यसले गर्दाखेरि अब केही पनि नभएपछि त श्रीमतीले नि हेप्ने भयो है छोरा छोरीले नि हेप्ने भयो एकजना मित्रले बेला बेला कथा गर्नुहुन्छ गोरेबहादुर थापाले हरेक राजनीति गर्नेको घरमा चाहिँ कुकुर हुन्छ अरे के किन कुकुर हुन्छ त्यसको कारण एक दिन गोरेबहादुर खपाङ्गीलाई भेट्न चाहिँ घरमा गए सम्झे कार्यकर्ताहरू गोरेबहादुर खपाङ्गी चाहिँ एका बिहानै मणिबागमा निस्किनु भएछ अरे भएको रहेछ घरमा चाहिँ छोरा र के अरे चाहिँ श्रीमती र छोरा मात्र रहेछ कार्यकर्ताले दाजु आज ए के अरे भाउजू दाजु आज कता जानुभयो भन्दाखेरि खै त कुकुर कहाँ मर्यो भनेर चाहिँ भन्नु गोरेबहादुर तुप्लुक आइपुग्यो अरे गोरेबहादुरको देश विदेशमा कत्रो चर्चा कत्रो मान सम्मान घरमा त भनेर चाहिँ भन्नु त्यही भएर हरेक घरमा राजनीतिक पृष्ठभूमि बोकेका मान्छेहरूको घरमा चाहिँ त्यो परिस्थिति आउँछ भनेर चाहिँ भन्थ्यो के छ गोपाल गुरुङको जीवनमा पनि त्यो खालको परिस्थिति आइपऱ्यो उहाँले अर्को कुरा के अभिव्यक्त गर्नुभएको छ भने एउटा राजा हुनु र एउटा नेता हुनुमा चाहिँ आकाश र पतालको फरक छ भनेर उहाँले भन्नुभएको छ किन एउटा राजा हुनु भनेको वंशगत आदरले ऊ राजा हुने हो उसलाई चाहिँ जनताको नागरिकको पीडा थाहा हुँदैन गरिब दरिद्र के हो भन्ने थाहा हुँदैन उसलाई चाहिँ के मात्र थाहा हुन्छ भन्दाखेरि कसरी आफ्नो शासन टिकाउने कसरी आफ्नो गद्दीलाई चाहिँ थमाउने कसरी चाहिँ षड्यन्त्र गर्ने त्यो जाल झेल मात्र उसले सिकेको हुन्छ अरे के दरबार राजा राजा राजाले राजा भन्दाखेरि कसरी मान्छेले लडाउने कसरी जुझाउने भन्ने चाहिँ त्यो राजालाई आउँछ तर गरिब निमुखा भुका नङ्गाहरूको पिरमार्का बुझ्दैन तर एउटा नेता चाहिँ कस्तो हुन्छ अरे त भन्दाखेरि उनले चाहिँ सबै प्रकारको पीडा सहन गर्न सक्ने क्षमता नेतामा हुन्छ उसले सबै प्रकारको धाक धम्की त्रास एउटा चाहिँ गरिब निमुखादेखि लिएर सबै तहको मान्छे बुझ्ने क्षमता चाहिँ नेतामा हुन्छ त्यो भयो भने र उसले न्याय र अन्याय भन्ने कुरालाई चाहिँ छुट्याउन सक्ने भयो भने म त्यो पक्का नेता र गोपाल गुरुङले आफूलाई नेता भनेर त प्रमाणित गर्नुभएकै हो तर अब हामी चाहिँ बाँकी छ हामीले धेरै सिक्नु छ हामीले धेरै बुझ्नु छ किनभने हामीले सानो एउटा सानो मात्र के पर्यो भने तपाईँ हामी आत्तिन्छौँ तपाईँ हामी चाहिँ भावित भावनामा बग्छौँ के नेता भनेको कठोर हुन्छ कठोर हुनुपर्छ आफ्नो सिद्धान्तबाट विचलित हुनु भए यदि विचलित भइयो भावुक भइयो हामी भक्यौँ भने के हुन्छ हामी कहिले पनि ठुला चुनौतीहरू सामना गर्न सक्ने क्षमता छैन भने बुझ्छ भोलि यस्तो दिन आउँछ
तपाईले अहिले तपाईले आफ्नो पद त्याग गरेर तपाई साधारण भएर बस्नु पर्छ भन्यो भने सबैभन्दा अगाडि तपाईको मुटु झप्छ तपाई स्वीकार्न तयार हुनुहुन्न म पनि तयार छैन किनभने हामीमा चाहिँ बढी लोभ हुन्छ रे के जब लोभ भए नि नेता बिग्रियो तर यस नेता भनेको यस्तो हुनु पर्यो कि त्याग हुनु पर्छ त्याग आवश्यक परेको खण्डमा आफूले परित्यक्त परित्याग गर्न सक्ने छवि निर्माण गर्नुपर्छ भनेर चाहिँ गोपाल गुरुङले भन्नु डाक्टर गोपाल गुरुङले उहाँ एउटा कवि कथाकार नाटककार उपन्यासकार पनि हो उहाँका थुप्रै उपन्यासहरू छन् उहाँले चाहिँ राष्ट्रिय पुरस्कारहरू समेत प्राप्त गरेको व्यक्ति नै हो गोपाल तर आज उहाँको नाम नआउनु अलग कुरा तर त्यतिखेर उहाँको समकालीन साथीहरू नेपालकै ठुल्ठुला चाहिँ साहित्यकार भनेर अहिले नाम गनिएका पढिएका साहित्यकारहरू गोपाल गुरुङको समकालीन साथीहरू र ती साथीहरूले गोपाल गुरुङको नामहरू पनि पटक पटक मेन्सन गरेका छन् उहाँको साहित्यको विषयमा आलोचना गरेका छन् अब गोपाल गुरुङ गोपाल गुरुङको विषयमा त्रिभुवन युनिभर्सिटीबाट दिलकुमारी सुनवारले 2065 सालमा मास्टर डिग्री गर्नुभएको थियो गोपाल गुरुङको जीवनी गोपाल गुरुङको व्यक्तित्व कृतित्व र गोपाल गुरुङको जीवनी कृतित्व र व्यक्तित्वमाथिको चाहिँ उहाँले चाहिँ विषयमा मास्टर डिग्री गर्नुभएको त्यति मात्र नभएर उहाँको कथा सम्बन्धी गोपाल गुरुङको कथामा पाइने अध्ययनभित्रका चाहिँ विशेषताहरूको विषयमा पनि अर्को व्यक्तिले मास्टर डिग्रीकै लागि प्रस्ताव गरिसक्नु भएको थियो त्यो कुरा अहिले मलाई जानकारी छैन त्यो के भयो भन्ने कुरा तर उहाँको विषयमा नेपालमा मात्र नभएर डाक्टर सुजन एङ्गलले 1993 1997 बसेर द बेकिङ मङ्गोल्स इमर्जिङ आइडेन्टिटिज इन नेपाल शीर्षकमा चाहिँ शोध गरेर पिएचडी गरेको सायद नेपाली राजनीतिमा एउटा राजनीतिज्ञको एउटा सङ्गठनको विषयमा निधेवारी गर्ने पहिलो व्यक्ति सुजन एङ्गल हुनुपर्छ एउटा पोलिटिकल विषय उहाँले रिसर्च गरेर पिएचडी गर्नु र जुन उहाँको किन यति धेरै चाहिँ खोजहरू रिसर्चहरू अनुसन्धानहरू भए त भन्दाखेरि उहाँमा धेरै प्रकारको गुणहरू भएकोले हो एउटा लेखक एउटा पत्रकार एउटा राजनीतिज्ञ एउटा समाजसेवी अब आज गोपाल गुरुङ त यहाँ हुनुहुन्न र उहाँले खोलेका संस्थाहरू नेपालमा गोपाल गुरुङले तमु छोस्ती भन्ने गुरुङहरूको सङ्गठन तयार गर्नुभएको तमु छोज र तमुदी यी दुईटा मिलेर तमु छोस्ती राष्ट्रिय परिषद बनाएपछि यी दुईटैको संस्थापक मध्येमा गोपाल गुरुङ पनि हो गोपाल गुरुङले गर्नुभएको कर्म रियल छ कयौँ ठाउँमा भारत दार्जिलिङ सिक्किम देहरादुन बाक्सु लगायत इलाकामा त उहाँले कयौँ समाजसेवा गर्नुभएको छ पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म गोपाल गुरुङले खाली खुट्टा हिँड्नु भएको छ म्याग्दी जिल्ला 4000 पर्वत भन्ने ठाउँमा 1953 गएर उहाँले चाहिँ
शिक्षण पेशा अपनाई यहाँका विद्यार्थीहरुलाई पढाउनु भएको छ धरान रिपोर्ट अहिले पनि छ धरान रिपोर्ट स्कुल गोपाल मोती ठाउँहरुमा पढाउनु भएको छ त उहाँले जो पढाउँदाखेरि उहाँ हिँड्दाखेरि उहाँले देखेका भोगेका कुराहरुलाई चाहिँ उहाँले आफ्नो विषयवस्तु बनाएर कविता कथाहरु पनि रचना गर्नु भएको छ र उहाँले हरेक आफ्नो साहित्यिक सिर्जनाहरु पनि कस्तो छ भन्दाखेरि त्यहाँ अस्तित्वको खोज गरिएको छ त्यसको एउटा नमुना मात्र तपाईहरुले म प्रस्तुत गर्छु मेरो बिपसाहरु भोकै छन् करुण पुकारमा राखिने शैतान देखे सुंगुर जई मटाउँदा आँखा पुरिएको पिसाच देखे एक मानव जै खाने शोषितमाथि तांडव नृत्य देखे चुसेको लुटेको छनछनीको आँखमा कन्ने मान्ने बनेको देखे यो चाहिँ उहाँले आफ्नो शेष कविता भन्ने संग्रहमा चाहिँ उल्लेख गर्नु यो चाहिँ लेखेको कविताको मैले एउटा अंश मैले सुना उहाँले यहाँ पहिल्यैदेखि उहाँको जीवनकाल उ सुरुवातदेखि नै उहाँ गरिब निमुखाको पक्षमा हुनुहुन्थ्यो भन्ने कुरा यहाँ देखिन्छ फेरि अर्को कुरामा तपाईँले यसै नै जोड दिए अब कतिजनाले मङ्गलवाद भन्ने पढ्नु भएको छ मङ्गलवाद पढ्नु भएको छैन भने पनि एक दिन तपाईँहरूले पढ्न पाइनै हाल्नुहुन्छ समस्या समाधान भइहाल्छ र उहाँले आफ्नो मङ्गलवाद पुस्तकको तेस्रो च्याप्टर अथवा तेस्रो अध्याय माओवाद भन्नेको लास्टमा उहाँले इन्डिङमा के लेख्नु भएको छ भने मेरो अभिप्राय मेरो चाहना भनेको कोही पनि दुखी नबनोस् कोही पनि गरिब नबनोस् कसैले पनि एक साथ खान नपाएर मर्न नपरोस् कसैले पनि अपमान र अन्यायको शिकार बन्न नपरोस् भनेर उहाँले चाहिँ आफ्नो लास्ट इन्डिङमा चाहिँ उहाँले भन्नुभएको छ यो चाहिँ के हो भन्दाखेरि एउटा दूरदर्शी व्यक्तिले एउटा दर्शन निर्माण गर्ने मान्छेले चाहिँ के हुन्छ के गर्दो रहेछ त भन्दाखेरि तपाईँले देख्नुभयो नि कहिले मार्क्सवाद पढ्ने मान्छेहरू देख्नुभयो त्यही मार्क्सवादी मान्छे पछि फेरि पहिचानवादी बनेको देख्नुभयो त्यही पहिचानवादी फेरि पछि गएर हिन्दूवादी बनेको देख्नुभयो तपाईँको नाङ्गो आफूले देख्नुभयो होला मैले त देखेँ तर गोपाल गुरुङको जीवनमा उहाँले त्यस्तो कहिले पनि गर्नु किन उहाँको कविताले प्रमाणित गर्यो नि त गोपाल गुरुङले जति बेला चाहिँ एउटा त्यतिखेर हामी जन्मेका पनि थिएनौँ कति त 2021 सालमा उहाँले प्रकाशन गर्नुभएको कविता विक्रम सम्वत 2021 सालमा प्रकाशित कविता हो तर उहाँले चाहिँ त्यो अन्य पत्रिकामा त्योभन्दा अगाडि नै छपाउनु भएको 17-18 सालतिर छपाएको कविताहरूलाई कलेक्सन गरेर उहाँले कविता सङ्ग्रह बनाउनु भयो त्यति भन्नुको अर्थ के हो भन्दाखेरि त्यति बेलादेखि नै गोपाल गुरुङको सोच गोपाल गुरुङको खोज गोपाल गुरुङको चाहिँ तपस्या भनेको चाहिँ के रहेछ त भन्दाखेरि यो देशका उत्पीडित उपेक्षित बनाइएका यो देशमा भोकै नाङ्गै बस्नु परेका एक छाक खानको लागि धौधौ भएका तमाम उत्पीडितको पक्षमा त उहाँले बोकाउनु भएको रहेछ नि त बल्ल गोपाल गुरुङले त सांगठनिक रूपमा यो सत्ताधारीहरूले दुःख दिएपछि पो बल्ल सङ्गठन निर्माण गरेर उहाँले अगाडि बढ्नु भएको रहेछ त तर आवाज त उहाँले त सुरुदेखि दिनु भएको रहेछ दर्शन एउटा मार्गदर्शन त भ्राउनु भएको रहेछ र अर्को कुरा पनि यहाँ फेरि म थप्छु एउटा मेरो शीर्षकको यहाँ उहाँले नै लेख्नु भएको मुटु थरथराउने आफ्नोलाई आफ्नो भन्न नसक्ने कस्तो निमुखा भएछ खिनौटे र कङ्काल हुँदा पनि सहदा
लाग्थे यहाँ तल खसिसकेछौ भन्दै उठ्यौ अब म भित्रको जिउँदो मान्छे यहाँ यो मेरो न यो मेरो तजाबहरू ए भन्दै हामी खिलाइ चिनाउँछौ भनेर चाहिँ उहाँले लेख्नु भयो अब यो यहाँ गहन कुराहरू लगिएका छन् उहाँले जुन जीवनको अन्तिम क्षणतिर पनि आफ्नो अभिव्यक्तिहरू तपाईँले सुन्नुभयो युट्युबतिर होइन तर उहाँले जुन अभिव्यक्ति चाहिँ नि 50-60 वर्ष अगाडिदेखि दिँदै आउनु भएको भन्ने यहाँ पुष्टि हुन्छ त्यसो भए पनि हामी झेपारो झेपारो छ नि झेपारो हामीले रङ बदल्नु हुँदैन हाम्रो विचारहरूलाई बदल्नु हुँदैन बदल्नु पर्छ तर सही विचारलाई चाहिँ बोक्नु पर्छ भने त गोपाल गुरुङले आफ्नो जीवनकालभरि जुन एउटै लयमा जानुभयो नि एउटै स्प्रिट न कहिले आतिनु भयो न कहिले मातिनु भयो न कहिले डराउनु भयो तर उहाँले एउटै आवाज दिइराख्नु अब गोपाल गुरुङको हामी विद्यार्थी भएपछि त्यो हामीले गोपाल गुरुङको कुरालाई चाहिँ फलो गर्नुपर्छ त गोपाल गुरुङसँग म 2069 साल साउन 5 गतेदेखि सायद म 25 गतेसम्म उहाँको निवासमा म यही बसेको त्यति बेला त्यहाँ म किन बसेँ भन्दाखेरि कलर लाउनु पर्ने हेर्नुहोस् है कलर यस्तो उहाँको घरलाई चाहिँ उहाँको एउटा हौसला अपेक्षा उहाँको एउटा एक प्रकारको चाहना त्यतिखेर 70 सालमा चाहिँ चुनाव हुने कुरा थियो अनि हुन त त्यो उहाँले हामीले जिस्काउनु भएको के भन्छन् भाइहरूले हौसला होस् भनेर होला है अब यो घर त चिरी च्याटे बनाउनु पर्छ भाइ तर ढेवा छैन भन्नुहुन्थ्यो क्या ढेवा छैन ए तपाईँ आतिनै पर्दैन हामी कलर गरिदिइहाल्छौँ नि भनेर चाहिँ भन्नु आउनु आउनु चाहिँ छैन है चाहिँ आँट चाहिँ देखै देखाएकै छ हामीले तपाईँ चिन्ता गर्नु पर्दैन हामी गरिदिइहाल्छौँ एकजना मन कुमार गुरुङ भन्ने हुनुहुन्थ्यो म चाहिँ ठेक्का पट्टा सबै गरेको भनेर उहाँले चाहिँ गफलाउनु यस्तै कलरकै काम गरेको भन्नुभयो म थुप्तेन लामा है अझै पनि हुनुहुन्छ बौद्धतिरै हुनुहुन्छ के अरे उहाँ चाहिँ सोलुको अनि उहाँकोमा चाहिँ म झन्डा बनाउँदै थिएँ कि सङ्गठन के अरे एमएलएको झन्डा बनाएर ल्याएँ फोन आयो मन कुमार दाइले फोन गर्नुभयो भाइ झट्टै आउनु पर्यो यहाँ पाक्लो दाइले बोलाउनु भएको छ भाइले भने अब आउँदिनँ भन्न त मिलेन गोपाल गुरुङले बोलाएछ जानु पर्यो अनि म तुफान गएँ कुरो त के रहेछ भने अघि नै चाहिँ ए यो जीवन भाइले त मजाले चाहिँ कलर लाउँछ भनेर चाहिँ उहाँ लगाइसकिएको रहेछ पम्प गोपाल गोपाल गुरुङले सोध्नु भाइ तिमीलाई कलर लाउनु आउँछ अब बुढाहरूले अघि कुरा खुस्काइसकेछ अब आउँदैन भन्नु भने त भएन अब साथीहरूलाई अभर पार्नु पनि भए आउँछ यहाँदेखि अब उहाँको सुत्ने रुमबाट नै उहाँले चाहिँ ल यहाँदेखि चाहिँ अब सुरु गर्ने भाइ पहिला यो कोठा बनाउँ यो कोठालाई चाहिँ लगाइसक्नु त्यसपछि के हुन्छ अरू लगाउँदैछौँ त्यो कोठालाई 2-3 दिन लाग्यो त्यो क्लियर गर्नको लागि यसरी लगायो कलर त लाग्दै लाग्दैन फेरि ए भाइ भने तल ए भाइ यसरी बोलाउनु यहाँनिर यहाँ हेर्नु त भाइ यो किन यो कलर लाग्दैन कि हो भनेर भन्नुहुन्छ कि नजानेको चाहिँ लाग्दैन के हो अनि फेरि लु यहाँ चाहिँ अलिक मिलाउनु पऱ्यो भाइ मिलाउँथ्यो कि त्यसरी गर्दै गर्दै त्यो उहाँको माथिको किचन उहाँको बस्ने रुमदेखि तलको तल फ्लाइटसम्म चाहिँ सक्नलाई मलाई 16 दिन लाग्यो हेर्नुहोस् 16 दिनमा सक्यो अर्को पछाडि साथीहरू पनि थियो ए हामीले आउँछ भनेर अब यसरी चाहिँ नाम लगाए माथिदेखि यसरी
roller ese chai garna bitike tala sabai color ta thuiera tala puyna lo aba ma aafai dukha suru garchu ani chai tyo pisaune bela chai gopal gurung chai lo bhai chiya khana aunu bhayo ani basne waha le chai jati hera pani raja mahendra ko kura ra birendra ko kura chai lei hanu bhai मलाई राजाहरु पहिला पहिला ठिकै लाग्थ्यो तर मलाई राजाहरु यसकारणले मन परेन मैले भने कुरै सुनेन मैले धेरै सुझाव त महेन्द्रले दुईटा चुरो सक्यो भाइ तर त्यसले ए पनि भनेन छे पनि भनेन अ पनि भनेन ठीक छ छैन के पनि भन्दैन वीरेन्द्रलाई दुई चोटी दरबार भित्र गएर गफ गरे तर त्यो धीरेन्द्र कि कुन एउटा राजकुमार थियो नि उनले चाहिँ मेरो कुरा खूब राम्रो ध्यान दिएर सुन्यो भाइ साथै हो र त्यहाँ के किचलो निम्तेकोले गर्दाखेरि त्यो राजाहरु मारिएका कारण पनि त्यो हुन सक्छ भाइ उहाँले त्यो भन्नु अनि उहाँले यो अरणिको राजमार्ग छ नि पहिला चाइना चाइना पट्टि चाहिँ नाका थिएन नि इन्डिया तिर मात्र थियो गोपाल गुरुङले त्यो एउटा चाहिँ विकास नेपाललाई विकास गर्नुपर्छ भन्ने भावनाले उहाँले चाहिँ त्यो राजाहरूलाई सल्लाह दिएपछि त्यो अरणिको नागर पट्टिको भन्ने पनि उहाँले कुरा गर्नु एउटा गोपाल गुरुङ हर दृष्टिकोणबाट एउटा विकास प्रेमी पनि हो नत्र भने उहाँको दूरदर्शिता पनि हो नि त भोलि इन्डियाले धोका दियो भने इन्डियाले त जति गरेर पनि धोका दिन सक्छ नाकाबन्दी त लगाए नि त होइन त्यही भएर यताको नाका पनि खोल्नुपर्छ है भनेर गोपाल गुरुङले त्यसरी सुझाव दिनुभयो त त्यो दिँदाखेरि यो अरणिको राजमार्ग पनि ट्र्याक पनि खोलिएको भन्ने गोपाल गुरुङले उहाँले जहिले पनि उहाँले स्मरण गराउनु र गोपाल गुरुङ एउटा मैले चिनेको व्यक्ति चाहिँ कस्तो भन्दाखेरि नेपाली राजनीतिमा धेरै चिजको अभाव छ तर गोपाल गुरुङसँग धेरै चिजहरू थियो मैले त्यही भएर योभन्दा अगाडि एउटा सानो एउटा भिडियो क्लिप्समा भनेको पनि छु गोपाल गुरुङ भन्ने व्यक्ति चाहिँ लिने व्यक्ति होइन कि ए आएछ भनेर चाहिँ पायो फ्रीमा पायो भनेर चाहिँ गोजीमा गुठी ढालेर बस्ने मान्छे होइन गोपाल गुरुङ चाहिँ दिने मान्छे यसकारणले दिने मान्छे कि उहाँले धेरै चिज दिएर जानुभएको छ एउटा विचार दिएर जानुभएको छ सबैभन्दा महत्त्वपूर्ण कुरा त त्यो छ अब के थियो भन्दाखेरि पहिलो कुरा नैतिकता भन्ने चिज चाहिँ नेपाली राजनीतिमा असाध्यै खडेरी परेको चाहिँ नैतिकता नैतिकता नै नभएपछि त्यो लोकतन्त्रवादी हुनै सक्दैन अहिले हाम्रो नेपाली राजनीतिमा मात्र नभएर हामीमै पनि त्यो नैतिकताको खडेरी छ किनभने आफूले गरेको गल्ती नदेख्ने आफ्नो गल्तीलाई नस्वीकार्ने न ठिक छ स्वीकारेन आफ्नो ठाउँमा त कम्तीमा आफूले हदैसम्मको लचकता त अपनाउन सकिन्छ त्यसलाई रियलाइज गर्न त सकिन्छ नि रियलाइज पनि नगरेको बिलिभ गरेको ठिक मैले निर्णय गरेको ठिक भन्ने परिकार मभन्दा माथि त कोही छैन कानुन पनि छैन भन्ने हामी पर्यौँ क्या गोपाल गुरुङ कस्तो हुनुहुन्थ्यो गोपाल गुरुङले उहाँले वान मिस्टेक गेम ओभर उहाँको नीति थियो तपाईँले एक मिस्टेक गर्नुभयो गेम ओभर जब तपाईँ गोपाल गुरुङको नजरमा चुक्नु भने
देश बजे दूसरों बार तो भाई दुबारा फर्क है ना ना भाई अपनी उनसे वो बाल उन्हें धेरे पड़ा मुझे मालिक देला माला क्या बात मुझे उन्हें भाई मलाई जीवन में सभी चीज करना आयो सभी चीज करना सक्षु तारा यो खाने पूरा ना चिया बनी मत डरा मुझे बने रहो तबायले मैले एउटा सानो भिडियो पनि अपलोड गरेका थिए गोपाल गुरुङले आफ्नो सुरुवाल सिलाइराखे देख्नु भएको छ नेताहरूले आफ्नो सुरुवाल सिलाएको देख्नु भएको छ र यहाँ र गोपाल गुरुङले त्यसरी गर्नु हर चीजको उहाँ माया गर्दै झगडा गर्दै अरु बात अब चाहिँ विकास गर्नुपर्छ बाटो बढाउनु पर्छ भन्दाखेरि सबैभन्दा अगाडि चाहिँ आफ्नो घरको चाहिँ आँगन भत्काएर त्यहाँ चाहिँ रोड बनाए बनाउनको लागि सहजीकरण गरेर चाहिँ उदाहरण दिने व्यक्ति गोपाल तर अरूले त त्यहाँ चाहिँ अल्टिमेटम दिँदाखेरि पनि त सारेन नि त तर आफ्नो घरको चाहिँ पुरै डाङडुङ चाहिँ त्यहाँको कम्पाउन्डहरू भत्काएर उहाँले चाहिँ जग्गा छोडिदिनु बाटोको लागि छोडिदिनु अनि उहाँको नीति के थियो आफूले गल्ती पनि नगर्ने गल्ती गर्नेलाई नछोड्ने पनि उहाँको नीति अब यहाँ धेरै के छ भन्दाखेरि 2067 सालमा एकजना कृष्णबहादुर तामाङ भन्ने हुनुहुन्छ रामेछापको देश त्यतिखेर गोपाल गुरुङले गोपाल गुरुङलाई छलेर उहाँ रामेछाप के अरे चाहिँ प्रसुवा जानुभएको छ अनि त्यहाँ चाहिँ केस के परेछ भन्दाखेरि एकजना त्यस्तै काण्डमा पर्नुभयो 24 दिनको लागि चाहिँ उहाँ त्यहाँ पर्नुभयो अनि कति 15-20 हजार कति धरोबीतिर उहाँ छुटेर आइसकेपछि गोपाल गुरुङले सोध्नु भाइ तिमी के कता के गर्दैछौ कहाँ के हँसिरहेको छ भनेर सुन्छु है मलाई बाहुनहरूको विरुद्धमा न्युज लेखेको मलाई त हँसाइ हाल्दैन गोपाल गुरुङलाई त अप टु डेट रेकर्ड त आइसकेको छ अनि गोपाल गुरुङले सन्दर्भ गर्छ भाइ एउटा व्यक्तिले एउटा पद सम्हाल्नु जिम्मेवार सम्हाल्नु पर्छ दुईटा जिम्मेवार भयो यो भाइले अलिक भार परेछ अब त्यसो भएकोले त्यतिखेर चाहिँ मङ्गोल भिजन राष्ट्रिय साप्ताहिकको चाहिँ प्रधान सम्पादक साथै भ्याली सचिव ती कृष्ण गुरुङ म त दाई भन्छु अनि एउटा मात्र कि चाहिँ भ्याली सचिव मात्र बस किनभने तिमीले टाइम दिन सक्दैनौ कि चाहिँ मङ्गोल भिजन प्रधान सम्पादक मात्र द्वार अनि हाम्रो मान्छेको चाहिँ फेरि हामी चाहिँ कस्तो भने छिटो रिसाइहाल्ने आफ्नो आफू कन्ट्रोल नहुने त्यतिखेर त फेरि गोपाल गुरुङ त एकदमै नजिकको 100% विश्वास पात्र कृष्ण राई यदि कृष्ण दाई कारवाही नपरेको भए बुद्धलाल दाईले प्रेसिडेन्ट कहाँ पाउँथे होइन धेरै खट्ने मान्छे हो तर लास्टमा डाइरेक्ट के दिनुभएछ भन्दाखेरि दाई आज प्रचण्डले कहाँ छ चित्रबहादुर कसी कुन ठाउँमा छ भनेर चाहिँ उदाहरण त्यो भन्नु खोजेको के भने कृष्ण के अरे प्रचण्डको गुरु त चित्रबहादुर केसीहरू तपाईँलाई थाहा छ नि होइन चित्रबहादुर केसी चाहिँ प्रचण्डहरूको पनि गुरु हो क्या अनि गुरु चाहिँ कहाँ के अरे चाहिँ गुरु चाहिँ कहाँ पुगे के अरे चेला चाहिँ कहाँ पुग्यो गुरु कहाँ छ भन्नुको अर्थ गोपाल गुरुङलाई अब चेलाहरू चाहिँ गुरुहरूभन्दा खतरा भइसक्यो भनेर त्यहाँ चाहिँ कार्य छोड्यो एकछिनपछि निस्केर मङ्गोल डेमोक्रेटिक पार्टी मङ्गोल नेसनल अर्गनाइजेसनको नाम परिवर्तन गरेर मङ्गोल डेमोक्रेटिक पार्टी गोपाल गुरुङले यो कुरा सुन्ने बित्तिकै हामीले त कारवाही नगरौँ नै भनेको गोपाल गुरुङले के भन्नुभयो डाइरेक्ट कारवाही भनेर लेखर ल पुऱ्याइदेऊ भाइ भनेर दियो अब
गल्ती गर्दैन स्किल छैन उहाँ एकदम साफ एकदम सफा उहाँलाई कसैले ढाटेको कसैले छलेको छलेर काम गरेको मन पर्दैन त्यो मेरो जीवनमा आइपरेको कुरा हो किन एक दिनमा चाउचाउ किन गोपाल गुरुङले पढाउनु भएको राधाको टाउको भएको पैसा फिर्ता दिएछ पसलले गोपाल गुरुङलाई त 5 रुपैयाँको नोट हो त्यो पनि गोपाल गुरुङलाई चाहिँ म फिर्ता अङ्कल भनेर दिएको भाइ यो चाहिँ यो पैसा चल्दैन भन्ने कुरा त पसलले थाहा रहेन त सोधेन के को त थाहै नभएन आफूले वास्ता गरेन के को थाहा हुनु यो साटेर ल्याऊ भन्नुभयो तुरन्त अनि अब म गएर साटेर ल्याउनु पर्ने अवस्था अनि थुप्ते लामा भन्ने हुनुहुन्छ हाम्रो त्यतिखेर अब सम्मानित व्यक्ति नै हुँ उहाँ गोपाल गुरुङको एकदमै सहयात्रीको रूपमा चाहिँ काम गर्नुभएको थुप्तेन लामा त अब उहाँ लामा ड्रेस धारण गरेर हिँड्नुहुन्छ नि त उहाँ त लामा ठुलै लामा उहाँलाई धेरैले मान्छन् पनि होइन अनि गोपाल गुरुङकोमा चाहिँ मन कुमार गुरुङ थुप्तेन लामा र बिरला तिनजना चाहिँ पालै पाल त्यहाँ जानु बस्नुपर्ने थियो लामा नबसे मन कुमार गुरुङ बस्नु पर्ने मन कुमार गुरुङ नबसे बिरला यति चाहिँ बस्नु पर्ने अनि कहिले कहिले चाहिँ सँगै त्यहाँ जमघट हुन्थ्यो अनि सबैको मलाई चाहिँ थाहा छ सबैभन्दा मजाले भात खाने मान्छे चाहिँ को हो भन्दाखेरि मन कुमार दाई मन कुमार गुरुङ उहाँले चाहिँ मजाले त्यो भात खाइसकेपछि उहाँले चाहिँ थाल चाट गोपाल गुरुङ यसले हेर्नु यो भाइले साह्रै मजाले भात खान्छ भन्नुहुन्थ्यो क्या अनि बाहिरतिर खाना खाइसके निस्किएपछि एक दिन गोपाल गुरुङले के गर्नुभयो थाहा छ त्यो झाडु हुन्छ नि झाडु झाडु चाहिँ हातमा थियो अनि त्यो घाम उहाँको त एक त घाम लाग्ने फेसतिर घर थियो नि त अनि टक्क चियरमा बस्ने अनि झाडु समाएर बस्ने गोपाल गुरुङ अनि ठ्याक ठ्याक झ्याम हाल्दै बस्ने अब लामाहरू भनेको त भन्छ नि आनि छैङ्गोमाले गाउनु भएको छ नि त्यो मेरो पैतालले किरै नमरोस् भनेर गीतै गाउनु भएको छ बुद्ध मान्नेहरूले त किरा पनि मार्नु हुँदैन भन्ने छ गोपाल गुरुङले लामाको हातमा चाहिँ थुप्तेन लामा दाई के अरे दाजुको हातमा चाहिँ ठ्याक्कै त्यो राखिदियो है त्यो झिङ्गामा आएर त ठ्याक्क हिर्काउनु है भाइ मर्यो झिङ्गा त बढेर गयो मर्यो भनेर भनिदिनु भनिदिइराख्यो खोइ भनेर अनि फेरि माग्नु थाल्नु गोपाल गुरुङ त्यस्तो किनभने उहाँ चाहिँ हर कुराको परीक्षा चाहिँ तपाईँ अब तपाईँलाई त रिस उठ्छ नि त त्यो कुरा गर्दा त होइन गोपाल गुरुङले भनेको नि मान्नु पर्ने अझै आँखामै ल्याइदिनु पर्ने भन्दा त रिस उठ्छ नि तर गोपाल गुरुङले जाँच गरेको भन्ने कुरा त मान्छेले थाहा हुँदैन किनभने कतिको आँटी छ यो मान्छेले कतिको राजनीति गर्न सक्छ भन्ने जाँच हो क्या त किनभने धार्मिक भइसकेपछि धर्ममा के हुन्छ भने हरेक धर्ममा है अरू के अरे चाहिँ हामीले चाहिँ पाप गर्नु हुँदैन भन्ने छ नि त किन राजनीति त पाप सबै नै हुन्छ सबै हर्कन्न अपनाएपछि सान दान दण्ड भेद भन्ने प्रयोग हुन्छ त्यहाँ राजनीति त्यसो हुँदाखेरि धर्मले त त्यो नगर बन्छ होइन त्यसो हुँदाखेरि अब जाँच्नु त पऱ्यो नि त लामा ड्रेस लाग्छ ओके यो चाहिँ किन मैले भनेको भन्दाखेरि यो गोपाल गुरुङले होइन हाम्रो अगाडि चाहिँ गर्नुभएको क्रियाकलाप गोपाल गुरुङ त अब तपाईँहरूले पनि हामीले भनेको त सुन्ने त हो अब गोपाल गुरुङ त फर्केर आउनुहुन्न मैले कामना त गरेको छु तर आउनुहुन्न के गर्नु मैले भन्न खोजेको के हो भने गोपाल गुरुङ स्पष्टवादी नेता हो गोपाल गुरुङ नैतिकवान व्यक्ति हुन् किनभने उहाँको जीवनकालमा उहाँको चाहना के थियो भन्दाखेरि
malai keluarga bat nongalus. Sayat malai laksa Gopal Gurung deh, sampai bandar deh, kosale kali garmu bandar ke Gurung hal mereka garmu. Taruh makut itu running di jas tulas sama kayak dia. Kira mana? Gurung samudaya mana? Bengkar bengkar rana rada harus kepala masih. Jadi mana? Ada sama mana bos itu samudaya sama Gurung samudaya. Tapi purba dekhi pasim pasim dekhi purba sama tapi leher mau mana? Gurung samudaya Gurung komitmen mah. Amro benda mal kehidupan istana dari mana dia punya. Jadi baru apa? Justru yang kau tamang samudaya itu kurang garne ini tamang samudaya itu hijau ke dini mah masih ne matlani banyak itu. Tersebut akhirnya tamang samudaya itu istiti gaya bicaral atau stabil. Abraai orang kau pani apaila ras kalau kayak celaya itu ras khanda mah bahaya pani. Kau cilu hari nanda pokoknya banyak bangun hari lewat akhirnya istilah ketam banyak itu. Oleh pani amro samudaya itu. अचेत अवस्थामै रहेका छन् पूर्वतिर हेर्यो भने अब राईहरु भन्दा अलिकति अगाडि बढेको लिम्बुहरु र उहाँले चाहिँ सबैको चाहिँ यसरी चाहिँ वाच गरेर अनुसन्धान गरेर चाहिँ त्यो अनुसार लेभल मिलाएर ल्याउनु हुन्थ्यो अब त्यो खुबी हामीमा छैन अब खुबी निर्माण गर्नुपर्ने अवस्था छ हैन उहाँले जति चाहिँ कार्यहरु गर्नु भएको छ त्यो कार्य गर्दाखेरि उहाँले एकदमै मिलाएर लेभल मिलाएर गर्नु पर्नु भएको देखि किनभने उहाँले सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिँ सबैभन्दा पिनमा रहेको मान्छेले माथि लाउनु पर्छ भन्ने अभिप्राय हुन्छ उहाँको त्यही भएर झापा झापामा शान्तिलाल दिमाग बुद्धबहादुर मेचे दाइहरूलाई चाहिँ गोपाल गुरुङले आज चाहिँ नजिक बनाएर राख्नु भएको देखिन्छ उहाँले त्यो परिवारवाद आफन्तवाद नातावाद कृपावाद अनि भ्रष्टाचार यी चीजहरू कहिले पनि नलागोस् भन्ने उहाँ चाहना राख्नु अर्को कुरा चाहिँ उहाँ बारम्बार उहाँले दोहोर्याउने कुरा चाहिँ के हो भने कम्युनिस्ट भनेपछि उहाँलाई साह्रै नै चाहिँ घृणा लाग्छ कम्युनिस्ट भने चाहिँ मनै नपर्छ उहाँले धेरैचोटि कम्युनिस्टको विषयमा पनि लेख्नु भएको नेपालमा कोही पनि कम्युनिस्ट छैनन् भनेर गोपाल गुरुङले स्टेटमेन्ट दिनु नेपालमा कोही पनि कम्युनिस्ट छैन भनेर उहाँले स्टेटमेन्ट दिनुभयो अब त्यो विषयमा उहाँलाई नाना थरीको आरोप पनि नलागेको होइन उहाँले फेरि त्यति भन्दाखेरि पनि फेरि उहाँलाई कम्युनिस्ट नै भन्दै कि त्यो गोपाल गुरुङ चाहिँ कम्युनिस्ट नै हो यो चाहिँ के हो भन्दाखेरि गोपाल गुरुङले जुन एउटा आफ्नो जीवनभरि जति सङ्घर्ष गर्नुभएको छ त्यो सङ्घर्षको क्रममा उहाँले जुन उहाँले चाहिँ व्यवहारहरू चाहिँ गर्नुभयो नि त्यो महत्त्वपूर्ण छ गोपाल गुरुङ जिन्दगी कहिले पनि आत्तिएको देखिएन र कहिले पनि मातिएको पनि देखिएन जहिले पनि एउटै रेसमा गोपाल गोपाल गुरुङ ओछ्यानमा बिरामी भएर लड्दाखेरि पनि म त मेरो अहिले त भाइ मेरो केस पनि पुरै कालो कालो हुनु थालो है भनेर भन्नुहुन्थ्यो हो अङ्कल हामी अब हामी त भन्नु पऱ्यो नि त म बिमारी हुनु ब्रेनको चाहिँ नसा चाहिँ प्यारालाइसिस भएको 67 साल त्यसो भएकोले धेरै कुराहरू उहाँले एक्सप्रेस गर्न सक्नुहुन्न थियो अब कतिपय ठाउँमा अब हामीले थाहा भएको त हामीले यो अङ्कल भनिदिन्थ्यौँ नि त कतिपय उहाँले भोलि के अरे चाहिँ त्यो एक्सप्रेसै गर्न नसक्ने आउने तर एक्सप्रेस त्यो चाहिँ बाहिर ल्याउन नसक्ने के त्यो बिरामीले उहाँको नसा चाहिँ जब ब्रेनको नसा चाहिँ ड्यामेज भएपछि उहाँको कन्डिसन र आज डाक्टर गोपाल गुरुङलाई मैले म असल चेला हुन त सकेको छु र कोसिस मेरो तपाईँहरूको कोसिस हो गोपाल गुरुङको धेरै कुराहरू योभन्दा अगाडिको उसमा पनि सुन्नु भएको छ गोपाल कतिपय कुरा अझै सुन्नै पनि पाउनु भएको छैन
अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि गोपाल गुरुङ एउटा हिरो बन्नको लागि उहाँले चाहिँ कम्पिटिसनमा भाग लिएको मान्छे हिरो बन्न डेनी डेन्जोपा भन्ने सुन्नु भएको छ भलियो हिरो सिक्किम काले डेनी डेन्जोपा हिरो नायक एक्टर अभिनेता गोपाल गुरुङ चाहिँ इन्डियाको कलकत्तामा एक समय चाहिँ हिरो बन्नको लागि जानुभएछ अरे सबै कुरा परफेक्ट स्मार्ट ह्यान्डसम हाइट चाहिँ न हाइट नपुगेर उहाँलाई चाहिँ रिजेक्ट गरे त्यो ठाउँमा चाहिँ नेपाली मूलकै चाहिएको फेरि के त्यसो हुँदाखेरि डेनी डेन्जोपा भन्नेलाई चाहिँ सेलेक्ट गरेको भन्नु गोपाल गुरुङ कस्तो मान्छे रहेछ बुझ्नु पऱ्यो नि होइन उहाँ त आज सम्झिने अनि उहाँ बक्सिङ बक्सिङ भनेपछि असाध्यै रुचि राख्ने रेस्लिङ भनेपछि असाध्यै मजाले हेर्ने तर नेपाली च्यानल यो नेपाली टिभी सो चाहिँ केही पनि नहेर्ने कि उहाँलाई सिएनएन चाहियो कि चाहिँ बिबिसी चाहिँ त्यो एकाध हिन्दी न्युजहरू हेर्नुहुन्थ्यो उहाँ बसेको बेला चाहिँ त्यो हाले हाल हाल्नु पर्यो अनि त्यस्तो यो खाने सवालमा चाहिँ उहाँले एउटा सिटा झरिगयो भए गरी झरेछ भने पनि टेबलमा खसेछ भने पनि त्यो टिपेर खाऊ भन्ने मान्छे चाहिँ गोपाल अन्नलाई साह्रै माया गर्नुपर्छ भन्ने हुन्थ्यो गोपालको अन्न जब तपाईँ हामी बाँचिन्छ त्यसपछि के उहाँको सिद्धान्त थियो एक सिटा पनि झर्न हुँदैन उहाँले यस्तो मजाले खानुहुन्थ्यो उहाँको थालमा एउटा सिटा पनि हुँदैन तपाईँ हामी चाहिँ भेट्यो भने चाहिँ होइन काचा कुचुक पारेर खाने अनि चाहिँ आधा थालमै छोडेर चाहिँ अनि थाल पनि नलागेको छुटो छुटो यसो पखाले हाम्रो त्यस्तो चलन हुन्छ नि त होइन कतिको तर गोपाल गुरुङ त्यस्तो चलन थियो गोपाल गुरुङलाई चाहिँ उहाँका समकालीन व्यक्तित्व साहित्यकारहरूले उहाँलाई चाहिँ के भन्ने गोपाल गुरुङ साह्रै अप्ठ्यारो अप्ठ्यारो नि अप्ठ्यारो किन भन्दाखेरि उहाँको हरेक कुरा चाहिँ टाइट स्ट्रिक अलिक सरले चाहिँ जाउँ अब हामी चाहिँ ठिकै छ भनेर हिँड्ने मान्छे पऱ्यो तर उहाँको जीवनमा ठिकै छ भन्ने हुँदै हुँदैन उहाँको जीवनमा त जे हो त्यो सत्य हुनु कडा उहाँका अब ठुल्ठुला चाहिँ विद्वान वर्गहरूले उहाँसँग सङ्गत गर्नेहरूले के भनेको छ गोपाल गुरुङ सैद्धान्तिक रूपमा हेर्ने हो भने एकदमै अडान भएको मान्छे तर व्यावहारिक रूपमा हेर्ने हो भने चाहिँ साह्रै अट्टिसो भएको भनेर चाहिँ गोपाल गुरुङले यसरी भन्नुभएको उहाँको नकारात्मक पक्ष उहाँ चाहिँ अत्यन्त जिद्दी स्वभावको भनेर चाहिँ सायद त्यही जिद्दी स्वभावले नै उहाँको मङ्गल दर्शन पनि आज पूर्व पश्चिम उत्तर दक्षिण उत्तर उत्तर लिएर भलै यहीभित्र केही आन्तरिक व्यवस्थापनको कमी कमजोरीले गर्दाखेरि घरिघरि भिपिसिङको खुला टोकरीको गङ्गटो जस्तो भइराखेको मात्र यता तान्यो उता तान्यो है त्यही गङ्गटो गङ्गटोहरू ताना तान कता हानाहान गर्छन् अरे के त्यहाँबाट कहिले जिन्दगी निस्किन नसक्नु पर्ने छ हामीले पनि त्यस्तै त्यस्तै अवस्था हाल्छ तर हामी आत्तिनु हुँदैन गोपाल गुरुङले उहाँले भन्नुभएको छ नि राजाले गरिब भन्दैन अरे कङ्गाल भन्दैन आगोले काँचो दैले भन्दैन राजाको काम भनेको शोषण गर्ने भन्नु उहाँले भन्नुभएको छ त्यसो हुँदाखेरि म
उहाँको एउटै मात्र कामना उहाँको एउटै मात्र चाहिँ जीवनभरिको उहाँको आदर्श उहाँको मार्गदर्शन मार्गदर्शन भने के हो भन्दाखेरि असल हो नैतिकवान बन भ्रष्टाचार नगर हैन अरूलाई पनि नहेप र आफूलाई पनि हेपी नमाल र जहिले पनि उहाँ चाहिँ के हो भन्दाखेरि एउटा सबल सक्षम सक्षमताको चाहिँ उहाँ धेरै पूजा सक्षम छ जो सबल छ उसलाई धेरै अवसर दिनु गोपाल गुरुङको अगाडि फुई फुई गरेर लोभी पापी पाखण्डी गएर गयो भने त गोपाल गुरुङ अघि नै यसो एकसर्को हेरिसकेपछि थाहा पाइहाल्दैनछ मैले सबैको नारी छामे तर कसैको पनि दरिलो नारी छैन भन्नु यसो छान्छु पितिकै यसो छान्छु पितिकै लाग्छ भन्नुको अर्थ उहाँले चाहिँ आफ्नो सेकेन्ड म्यानहरू बनाउँदाखेरि चाहिँ त्यस्तो पाउनु भयो यसले चाहिँ गल्ला गल्ला जस्तो प्रखर भएर आउँदैछ भनेर चाहिँ उहाँले चाहिँ अलिकति विश्वास बढ्ता दिलाउनु थाल्यो गर्नु थाल्यो भने अघि नै चिप्लिया धेरैजना हुनुहुन्छ होइन पूर्व उहाँका सेकेन्ड म्यानहरू सेकेन्ड पर्सनहरू जो कार्य परेर बस्नु भएको छ अहिले पनि अब त्यसो भएकोले गर्दाखेरि हर कुराको समय आउँछ हिजो गोपाल गुरुङले 27 वर्ष 28 वर्ष 32 वर्ष 33 वर्ष अगाडिको जन्मेका हामी युवाहरू अहिले उहाँको कुरा बुझ्न सक्छौँ तर त्यतिखेर उहाँको कुरा बुझ्न सकेनन् तर पनि गोपाल गुरुङ एक्लै हुनुभयो निराशा उहाँको उहाँले के भन्नुभएको छ निराशा भनेको चाहिँ छाया जस्तै हो कि त्यसो हुँदाखेरि कहिले पनि निराश र हताश हुनु हुँदैन हामी जहिले पनि एउटा असल अटल भएर हिँड्नुपर्छ भन्ने उहाँले चाहिँ आफ्नो जीवनकालभरि दिनुभएको शिक्षा हो उहाँको यो नैतिक शिक्षालाई तपाईँ हामीले फलो गर्नुपर्छ आज धेरै कुराहरू मैले गरिनँ यति मात्र हो गोपाल गुरुङको जीवनकालभरि उहाँको विषयमा मैले जान्ने कोसिस गर्दाखेरि बुझ्ने कोसिस गर्दाखेरि मैले पाएको कुरा भनेको आफ्नो उद्देश्यप्रति निरन्तरता निरन्तर निरन्तर अगाडि बढ्नुपर्छ भन्ने उहाँको मान्यता उहाँको जीवन सङ्घर्षबाट मलाई मिलेको ज्ञान हो दोस्रो कुरा नैतिकता भन्ने नैतिक चरित्र हुनु चरित्रवान हुनुपर्छ भन्ने कुरा उहाँको जीवनबाट मैले सिकेको हुन त म नैतिकवान छु भन्न त म भनेको होइन तर के भन्दाखेरि त्यो प्रेरणा चाहिँ मसँग छ मैले जहिले पनि आफ्नो नैतिकतालाई आफ्नो नैतिक धरातललाई चाहिँ मैले अक्षुण्ण राख्नुपर्छ भन्ने मान्यतामा म अडिक छु अर्को कुरा के हो भन्दाखेरि भ्रष्टाचार सबैभन्दा देशको समस्या भनेको भ्रष्टाचार हो हामी कसैले पनि यो भ्रष्टाचार गर्नु हुँदैन खाए पनि भनेर खानु पर्यो तपाईँले अभाव छ भने तपाईँले भन्नु पर्यो तर तपाईँले चोरेर यताबाट सुटुक्कै निकाल्छु भनेर चाहिँ गर्यो भने त्यो भ्रष्टाचार होइन त्यो भ्रष्टाचार गर्नु हुँदैन र कसैको कसैले चाहिँ सित्तैमा दियो भनेर पनि आफै नखानु भनेर गोपाल गुरुङले भन्नुहुन्थ्यो धेरै विचार गरेर धेरै विचार पुर्याएर होइन सित्तैमा आयो सित्तैमा पायो भनेर कसैको केही नलिनु नदिनु पनि नखानु भन्ने उहाँको मान्यता र उहाँले चाहिँ अरूले के गर्छ भनेर छियो चर्चो गर्ने होइन मैले के गर्नुपर्छ भनेर चाहिँ
मेरो जिम्मेवारी के हो भनेर चाहिँ आफूले आफूले समीक्षा गर्नुपर्छ भन्ने उहाँले चाहिँ जहिले पनि उहाँले बारम्बार दोहोर्याएको कुरा चाहिँ त्यो चाहे त्यो पत्रकार होस् चाहे कार्यकर्ता होस् चाहे नेता होस् उहाँले भने त्यही कसैले गोपाल गुरुङ भनेर त क्रिश्चियन इसाईवादी हो भन्छ नि त भनेर पत्रकारले सोधाखेरि उहाँले अरूले के भन्छन् कसो गर्छन् त मलाई आइडन तर मैले के गर्नुपर्छ मैले कस्तो प्रकारको कदम चाल्नुपर्छ त्यो चाहिँ मेरो महत्त्वपूर्ण कदम मेरो महत्त्वपूर्ण कुरा चाहिँ त्यो उहाँले त्यही एउटै जवाफ होइन भन्नेले त त्यही पनि भनेको छ नि त्यसले जीवन मङ्गल क्रिस्चियन हो भने भनेर चाहिँ भनेको छ ठिकै छ क्रिस्चियन देख्नेले क्रिस्चियनै होस् बुद्धिस्ट देख्नेले बुद्धिस्टै होस् मुन्दुमी देख्नेले मुन्दुमै होस् हिजो अस्ति साकेर नाचेको यो त नक्कली नाच हो भनेर चाहिँ भनेछ कतिले होइन अब मैले के भन्छु होइन अब भन्नेलाई त म भन्न दिनु पऱ्यो नि त्यही त गोपाल गुरुङले चाहिँ भन्ने कुरा भन्नुभयो त्यो र हामी आफ्नो सिद्धान्तप्रति अडान हुनुपर्छ कसैले तपाईँले भक्यायो भनेर कसैलाई यो यो त यस्तो भयो त भनेर तपाईँलाई चाहिँ त्यहाँ लगेर चाहिँ एकान्तमा लगेर तपाईँलाई चाहिँ भन्न थाल्यो भने तपाईँले बुझ्नुहोस् कि तपाईँलाई भड्काउँदैछ अथवा आफ्नो उसलाई आफ्नोतिर चाहिँ तपाईँले कन्भिन्स गर्दैछ दुइटामा एउटा त हुन्छ नि कि राम्रै नियत थियो कि नराम्रो नियत थियो तर त्यो नियत कस्तो भन्ने कुरा तपाईँले छुट्याउ अब तपाईँ हाम्रो बानी के छ भन्दाखेरि कसैले चाहिँ आएर अब यहाँ 10 वर्ष माओवादीले लडेको त सबैले देखिया छ ओहो माओवादीको मान्छे आउँछ नि तर यो वैचारिक वैचारिक भनेर कहाँ हुन्छ बन्दुक उठाउनुपर्छ बन्दुक अर्कोले भनिदिन्छ है हो नि बन्दुक उठाउनुपर्छ यसरी त कहाँ हुन्छ यो वैचारिक भने त हुँदैन अनि त्यहाँबाट हो हो भन्नुभयो त साँच्चीकै होमा पुर्याउँछ लास्टमा त हो अनि त्यो माओवादीको कुरा सुनेर अनि गोपाल गुरुङलाई चाहिँ सिकाउन थालेपछि त दाइ यस्तो त हुँदैन अब त लडाइँ लड्नु जानुपर्छ 6 महिना सत्ता कब्जो गर्छु भनेर चाहिँ गोपाल गुरुङलाई अर्को उपदेश दिएपछि के हुन्छ काम गरो एकातिर कुम्रो गयो छिमेकीतिर भयो होइन अनि फेरि त्यस्तै नै अब कयौँ यहाँ हामी बिचमा पनि त त्यस्तो छौँ नि त कहिले कहिले त्यो फुर्किएर अरूले भनेको सुनेपछि कस्तो हुन्छ भने यो धेरै चाहिँ प्रशिक्षणहरू छ ट्रेनिङहरू हुन्छ कि विभिन्न चाहिँ नेटवर्किङ ट्रेनिङहरू हुन्छ केहरू हुन्छ अनि त्यहाँ चाहिँ मान्छेलाई त त्यहाँ भनेको त नभएको कुरालाई पनि हो बनाइदिने हुन्छ नि त भ्याएको बनाइदिने हुन्छ नि त यस्तो ट्रेनिङहरू किनभने त्यहाँबाट मान्छेले के भन्छ हो किनभने त्यो बडो महत्त्वाकाङ्क्षी कुरा आउँछ कि त्यहाँ तर महत्त्वाकाङ्क्षी कुराले सबै कुरा व्यावहारिक बाटोमा चाहिँ त्यो आउँछ भन्ने हुँदैन होइन तर हामीलाई कतिपय कुरा आवश्यक छ तर अनावश्यक कुरा त हामी आफूलाई आफ्नो नै तनावमा पर्ने कुरा चाहिँ हामी आफूले गर्नु हुँदैन र आवश्यक चिज लिने हो र आवश्यक चिज चाहिँ दिने हो कि तर त्योभन्दा ज्यादा हामीले गयौँ भने के हुन्छ भन्दाखेरि आफैले आफै तनाव हुन्छ त्यो आफै तनाव भएपछि त डिप्रेसन हुन्छ नि डिप्रेसन भएपछि त्यसको दिमागले कामै गर्न सक्दैन होइन यसो हुँदाखेरि हामीले डाक्टर गोपाल गुरुङको सिद्धान्त दर्शन उहाँको मूल्य मान्यता होइन खोजी खोजी तपाईँले अहिले 4 वटा बुक पढेर मात्र हुँदैन नि त गोपाल गुरुङका बारेमा जति पनि छ त्यो खोजी खोजी गर्नु पऱ्यो हो अब मैले सबै तपाईँलाई चाहिँ ल भनेर पढेर पढ्यो भनेर मैले दिनेछु हुँदैन तर तपाईँमा कति इन्ट्रेस्ट छ तपाईँ कति कहिलेमा जान चाहनुहुन्छ त तपाईँ भर पर्नु गोपाल गुरुङले के भन्नुहुन्थ्यो भाइ उहाँको एउटा भनाइ छ 4th राष्ट्रिय महाधिवेशन धरान सुनसरीमा भयो त्यो भिडियोमा तपाईँले सुरुदेखि अन्तिमसम्म सुन्नुहोस् उहाँले के भन्नुभएको छ उहाँलाई सबैभन्दा मोस्ट इम्पोर्टेन्ट शिक्षा हो शिक्षा भनेको संसार च्याउने आँखी ज्याल हो आफ्नो छोराछोरीले शिक्षा राम्रो शिक्षा दीक्षा देऊ राम्रो लेखकहरूले लेखेका चाहिँ पुस्तकहरू पढाऊ भन्नुभएको छ किन नपढिकन त ज्ञान आउँदैन उहाँले प्रसन्नली रूपमा मलाई उहाँले इन्सपायर गर्नु भएरै म पुस्तकहरू पढ्छु
अहिले पनि म चाहिँ सयौं हजारौं पुस्तकहरु मसँग छ पढ्छु भन्दाखेरि पनि लगेर पढ्दा भयो तर मेरो एउटा आजभोलि चाहिँ मैले के भने पहिला पहिला ल पढ्छु भन्ने अनि लगेर साथीहरुले खोपीमा कता थन्क्याउने त्यहाँबाट त पुस्तकै फिर्ता नहुने त्यसपछि आजभोलि म स्टिक पुस्तक दिन छोडे तर मसँग पुस्तकहरु हुन्छ पढ्नु पर्यो खोज्नु पर्यो गोपाल गुरुङ जस्तै अध्ययनशील हुनु पर्यो त्यतिकै विद्वान हुन्छ त्यतिकै चाहिँ नेतृत्व गर्न सकिन्छ आज एउटाले एउटा भन्छ भोलि अर्कोले भन्छ त्यही बकिएर जानु त भएन नि हामी आफै पनि तिखारिनु पर्यो अनि तिखारेपछि पो बल्ल हुन्छ खाली त्यो गोपाल गुरुङको पुस्तक मात्र रडेर त सबै देश पल्टाउने परिकल्पना गर्न सकिँदैन त्यो टुल्स हो तपाईले के बुझ्नु भने त्यो टुल्स हो त्यो टुल्स लाई कति तपाईले प्रयोग गर्ने त्यसलाई कति त्यसलाई चलायमान बनाउने भन्ने कुरा तपाईमा भर पर्छ तपाईको योग्यता क्षमतामा निर्भर हुन्छ हैन तर के हो भन्दाखेरि सधैं तपाई हामीले अध्ययनशील हुनु जरुरी छ सधैं बाउलाई गाली गरेर मात्र हुन्छ भनेर भन्छ नि प्रश्न गर्छ नि त्यो सही प्रश्न गाली गर्दाखेरि पनि त तार्किक गाली गर्नु पर्यो नि त रिसुटे भनेर यो पाउन विदेशी शरणार्थी भनेर मात्र त हुँदैन हेर्नुस् उसको नीतिलाई गाली गर्दाखेरि पनि नीतिगत तवरले गाली गर्नु पर्यो आक्रोश मात्र पुगेर आवेगमा आएर उत्तेजना मात्र आएर त हुँदैन त्यसलाई पनि हामीले चाहिँ पढाउनको लागि अध्ययन चाहिन्छ अब तपाई यहाँ उभिएर चाहिँ 10 घण्टाको भाषण गर्छु भनेर कहाँ हुन्छ मैले पहिले त्यही सोच्थे हर कामी सकेपछि अब त्यहाँ मेरो नाम आउने बित्तिकै लो है भनेर चाहिँ अर्कोलाई खेलेर चाहिँ मेरो बानी त्यस्तो सबैभन्दा पहिला 2011 मा चाहिँ जनवरी 1 2011 जनवरी 1 मा चाहिँ चरीकोटको दोलखा भन्ने केरे दोलखा चरीकोटमा चाहिँ मैले पहिलो चोटि भाषण गरे के भाषण गरे आफूले थाहा छ असिन पसिन भए है त्यस्तो जाडो ठाउँमा असिन पसिन भयो झाडै अब जनवरी 1 जनवरी भनेको त पुस महिनाको समय हो त्यो चरीकोटको बजारदेखि माथि एउटा चाहिँ गाविस भवन थियो त्यो भवनमा चाहिँ पहिलो अधिवेशन भनेर त्यो कार्यक्रम भएको थियो 2011 मा सन् 2011 ल विद्यार्थी युवा नेता भनेर चाहिँ मलाई नाम सम्बोधन आइहाल्यो आफ्नो मन्तव्यको लागि भनेर बोलाइसकेपछि त त्यहाँ त मेरो त हात खुट्टा सबै असिन पसिन भए केही पनि थाहा छैन के के बोले थाहै छैन त्यस्तो हो नि त तर त्यो मान्छेलाई एउटा धारा प्रवाह इन्फ्लुएन्सहरू आउनको लागि त्यसका चाहिँ विभिन्न चाहिँ त्यसलाई चाहिँ परिस्थितिहरूलाई चाहिँ प्रस्तुत गर्न एउटा चाहिँ प्रेजेन्टेसन गर्नको लागि के चाहिन्छ अध्ययन चाहिन्छ अध्ययन बिना केही पनि हुँदैन भन्ने कुरा मेरो जीवनमा मैले आफैले एनालाइसिस गरेँ किन म त पढेँ नि त त्यहाँदेखि हेर्नुहोस् 2070 सालभन्दा अगाडि मैले कुनै स्टेजमा भाषणै गरेको छैन अब भाषण गर्ने साथीहरू केन्द्रीय सदस्य हुँदै जानुभयो अब जो प्रखर छ ऊ त गइ नै हाल्ने भयो आफू चाहिँ जति लेखे पनि म फेरि लेख्थेँ लेख्न चाहिँ जति पनि लेख लेख्न त त्यतिखेर लेखेको लेखहरू अहिले पनि मसँग छ सुरक्षित नै छ त कैयौँ त्यतिखेर लेखेर धारा के अरे चाहिँ धारावाहिक रूपमा लेखेर त्यतिखेर त्यो लेखबाट चाहिँ लेखी पढेर म तपाईँको लेखबाट इन्सपायर भएँ भन्ने मान्छे चाहिँ तपाईँको स्पिच सुनेर इन्सपायर भएको भन्ने अहिलेसम्म सुनेको छ किन भन्दाखेरि म पछि हटेँ नि त अगाडि बढ्नको लागि आउनु पर्यो भरतको बोलिन्छ कि भन्ने अब अहिले कस्तो छ भन्दाखेरि कति अब छन् नि त हाम्रै नेताज्यूहरू हाम्रै दाजुभाइहरू यस्तो हुनुहुन्छ भाषण गर्न पाएन भने स्टेजै चलाउँछु भन्ने स्थिति हुन्छ है होइन कतिलाई बोल्नै नपाएर चाहिँ त्यो हुन्छ क्या त्यसो हुँदाखेरि यो चिज के हो भन्दाखेरि अब गोपाल गुरुङले जहिले पनि उहाँको फोकस के हो भन्दा हुन त बाहुनको शिक्षा लिएर केही पनि हुनेवाला त छैन डिग्रीकै सर्टिफिकेट भए पनि ज्ञान त त्यति नै आउने हो तर के हो भन्दाखेरि फर्मालिटीको लागि चाहिँ यो चाहिन्छ तर
हाम्रो नेपालको युनिभर्सिटी पढेका मान्छेहरु त कति छन् भन्ने तर यस्तो कुराहरु गर्न सक्दैन किन भन्दाखेरि एक त त्यो युनिभर्सिटी हो त्यो कुरा पढाइने हुँदैन त्यसो भए पनि हामीले आउट नलेज हैन बाह्य ज्ञानहरु चाहिँ आर्जन गर्न पर्यो बटुल्नु पर्यो तपाई गाउँमा जानुस् गाउँमा शिक्षा तपाईले पाउनुहुन्छ शहरमा बस्नुस् शहरमा शिक्षा पाउनुहुन्छ तपाईले चाहिँ पूर्व पश्चिम हिन्नुस् पूर्व पश्चिमको अवस्था अवलोकन गर्नु त्यहाँ तपाईले शिक्षा पाउनुहुन्छ शिक्षा त तपाईले जहाँ पनि शिक्षा पाउँदै हो त्यो भन्दा अझै अलावा अन्य शिक्षा फर्दरको लागि चाहिँ भने तपाईले चाहिँ राम्रा राम्रा विद्वानहरूले हैन विश्वविख्यात विद्वानहरूले लेखेका लेखहरू तपाईले पढ्नु हैन जसले गर्दाखेरि ज्ञानलाई चाहिँ बढाउँछ घटनाक्रमहरु पढ्नुस् घटनाक्रमहरु चाहिँ हेर्नुस् त्यहाँबाट बढ्छ किनभने गोपाल गुरुङले जहिले पनि हामीलाई त्यही कुराको अवगत गराउनु भएको छ जानकारी गराउनु भएको छ कि पढ पढ्नु पर्छ पढेन भने केही पनि थाहा हुँदैन थाहा नभएपछि कसरी चाहिँ लड्ने भन्ने कुरा हो आफू योग्य नभइसकेपछि अरूलाई गाली गरेर मात्र त हुँदैन योग्यता प्राप्त हुँदैन योग्यता भनेको त्यो होइन हैन अहिले सामाजिक सञ्जालमा हामी धेर गालीमा उत्रिन्छौ नि त त्यो आक्रोश हो हैन त्यो कुण्ठा हो एक हिसाबले तर त्यो कुण्ठाले मात्र हुन्छ त हुँदैन नि त कुण्ठाको साथसाथै हामीले पनि त्यसलाई चाहिँ ट्याकल गर्ने क्षमता निर्माण गर्नुपर्छ उसको बासलाई हामीले काट्न सक्ने हामीसँग पनि त्यो खालको खुबी हुनुपर्छ उहाँबाट चाहिँ आए दुईटा राखेर चाहिँ अब बहस गरायो अब गाली गरेर त्यसलाई तँ पख भनेर गाली गरेर त हुँदैन त्यसलाई त्यसलाई त फलाना टाइम यसरी गर्नुभएको थियो फलाना टाइम यसरी एकाले यस्तो फटा हो अब फटाई भन्नु पर्दाखेरि पनि अब फटा भन्नु र तपाईँ यो यो कारणले फटा हो भन्नु त फरक कुरा हो नि हो के तपाईँले यो यो गल्ती गर्नुभयो भने तपाईँ फटा बिना सित्तैमा तपाईँ फटा भन्यो भने त हिजो म त्यस्तै थिएँ नि त बिना सित्तैमा फटा भनेर होइन जति हेर नि गाली मात्र आउँछ अहिले अलिकति आफूलाई आफूलाई चाहिँ के हुन्छ त्यो यस्तो फिल हुन्छ कि बेकारमा चाहिँ त्यो के भन्छ आवेश र उत्तेजना आएर चाहिँ बेकारमा बेकासुर गाली गरेछ त आफैले आफैलाई चाहिँ ब्याकफायर भइरहेको थियो महसुस त्यही भएर हामीले के अरे इभिडेन्स सहित प्रमाण सहित होइन यति मितिमा यति समयमा फलाना ठाउँमा यस्तो गरेको थियो त्यस्तो गरेको तथ्याङ्क तथ्य तथ्याङ्कको आधारमा विश्लेषण हुनु पर्यो अनि मात्र के हुन्छ भने त्यो तार्किक हुन्छ नत्र भने के हुन्छ गाली गरेको मात्र हुन्छ अहिले हामीलाई आरोप लागेको त्यो हो त्यो कुरा मैले आफ्नो तर्फबाट म स्वीकार छु होइन कुण्ठा त हो कुण्ठा पोख्ने तरिका पनि त हुनु पर्यो नि त त्यही भएर हामीले के हुन्छ हरेक हामी मङ्गोल डक्टर गोपाल गुरुङको चेहराहरू गोपाल गुरुङ जस्तै तार्किक हुनु गोपाल गुरुङलाई चाहिँ प्रश्न गर्ने पत्रकारहरू असिन पसिन भएर भाग्नुपर्ने अवस्था थियो ऋषि धमलाले कतिचोटि कहाँ के अरे चाहिँ अन्तर्वार्ता लिन आए ऋषि धमला भन्ने व्यक्तिलाई गोपाल गुरुङ के भन्नु मैले जे जे बोल्छु त्यो त्यो कुरा तिमीले छाप्छौ भने मात्र अन्तर्वार्ता छाटघाट गर्नु गोपाल गुरुङको अन्तर्वार्ता लिने भनेर राष्ट्रिय मिडियाहरू नगएको आएन नि त तर किनभने तिनीहरूले बदमास गर्छ नि त यता काट्छ उल्टोलाई सुल्टो सुल्टोलाई उल्टो भने मेरो अन्तर्वार्ता तिमीहरूले लिनु पर्छ गोपाल गुरुङले सिधै भनिदिए किन त भन्दाखेरि मान्छेले गलत म्यासेज जानु भएन है अनि गोपाल गुरुङ एउटा धर्मनिरपेक्षवादी अहिले धर्मको कुराहरू चलिरहेको छ हामीले त्यसको पछि राख्नु धर्म व्यक्तिको तपाईँले जेसुकै धर्म मान्नुहोस्
यो आपत्तिको विषय होइन संगठन भित्र तपाईले इमानदारी वफादारी गर्ने काम गर्नुहुन्छ तपाईको कुन धर्म के धर्म भनेर हामीले चासोको विषय पनि होइन किनभने यो संगठन भित्र सबै प्रकारको छ आफ्नो आफ्नो धर्म छ आफ्नो आफ्नो मान्ने आफ्नो आस्था के त्यो आस्था भनेको आफ्नो आफ्नो तपाईहरु आफ्नै आफ्नो आस्था होला 15 20 30 जना यहाँ हुनुहुन्छ 20 30 जनाको 20 खाले धर्म मान्नु होला हैन मैले गाली गर्दै बस्ने कुरा पनि होइन धर्म आफ्नो आस्थाको कुरा हुन्छ हैन तपाईले के खानुहुन्छ के खानु खानुहुन्न भनेर मैले त्यो चर्चा गर्ने कुनै हुन्न यो व्यक्तिको निजी मामला हामी कुनै पनि व्यक्ति हामी अब लिडरशिप गर्ने मान्छे हामी चाहिँ गोपाल गुरुङको चेला भन्ने मान्छे चाहिँ अनि यो त्यो त त्यो धर्म रहेछ यो धर्म रहेछ भनेर हामी भन्यौ भने त्यो भन्दा घटिया सोच कोही पनि हुँदैन हैन हामीले त संगठन त जोड्नको लागि हो नि यहाँ धर्मको कुरा ल्याएर तोड्न त होइन धर्म त आफ्नो ठाउँमा छ म कुम्बावनी छिर्छु मुस्लिमको मस्जिदमा पनि छिरेको छु हैन मसँग अहिले पनि केले चाहिँ कुरान छ मसँग कुरान छ मेरोमा बाइबल छ मेरोमा चाहिँ धम्मपद छ म धम्मपद पढ्छु म परियति शिक्षा पढ्छु म बुद्ध शिक्षा अध्ययन गर्छु अब बाइबलको कुरा पनि गर्नु पर्यो भने म जान्दछु किनभने बाइबल पढेको छु त्यसो भने मलाई आउँछ मैले त एउटा न्यायको लागि हिँडेको भनेपछि सबैको बारेमा बराबर बोल्नुपर्छ कसैले काखा कसैले पाखा भन्ने त त्यही बामवादीले गरेकै व्यवहार ठिक छ होइन हिन्दूमा त राम्रो भन्छ नि त बाबु हो कि तर कतिपय सामाजिक सञ्जालमा त्यो झगडाहरू भएको देख्छु हामीले त्यो गर्नु हुँदैन हामी आफै जिम्मेवार कार्यकर्ता सङ्गठनको सिद्धान्त नीतिलाई मान्छु भनेर साधारण सदस्य लिएर हिँडिसकेपछि हाम्रो उद्देश्य भनेको सङ्गठनलाई बलियो मजबुत बनाउने उद्देश्य हुनु तपाईले आफ्नो नीतिगत आफ्नो आफ्नो व्यक्तिगत विचार लिएर गर्नुहुन्छ भने तपाईँ स्वतन्त्र हो घरको सन्तान जस्तो लालेन छा जस्तो भएर चाहिँ जाने जानुपर्छ त्यहाँ चाहिँ किनभने ऊ त्यहाँ व्यक्तिको भएन नि त त्यहाँ सामूहिकताको कुरा होइन किनभने त्यो व्यक्तिले जे जे आफ्नो सोचमा आयो समझमा आयो त्यो गर्छ किनभने त्यो स्वतन्त्र हो हामी भनेको सङ्गठनिक संरचनामा बाँधिएका छौँ सङ्गठनिक संरचना भइसकेपछि त्यो सङ्गठनिक संरचना मान्नुपर्छ सङ्गठनिक संरचना एउटा पर्खाल लगाएको छ त्यो पर्खाललाई चाहिँ नागेर जान्छु भनेर हुन्छ अमेरिकालाई चाहिँ मेक्सिकोमा चाहिँ पर्खाल लगाएको छ त्यो नागेर गयो भने के हुन्छ त उसले कानुन बनाउँदै कारवाही गर्छ हो कि नि त्यसो भए भने हर कुरा नीति नियम पालन गर्नुपर्छ सङ्गठनको नीति नियम मान्नुपर्छ गोपाल गुरुङको एउटा चाहिँ उहाँको मार्गदर्शक सिद्धान्त मङ्गल दर्शनलाई हामीले सुरुवात गर्नुपर्छ कसैलाई विभेद गर्ने कसैलाई चाहिँ अन्याय गर्ने कसैलाई चाहिँ भनौँ न आफ्नै घरभित्र आफ्नै एउटा सङ्गठनभित्र चाहिँ नकारात्मक तरिकाले हामीले प्रस्तुति गर्ने होइन नमिलेकाहरूलाई चाहिँ मिलाएर लानुपर्छ ठिक हो प्रक्रियागत ढङ्गले नमिलेका छन् तर गल्ती गरेको छ भने त्यसले माफी एक्सक्युज हुँदैन एक्सक्युज गर्नको लागि रिलाइज गर्नुपर्छ माफी माग्नुपर्छ रिलाइज गर्नुपर्छ ओके अनि फेरि अर्को कुरा माफी माग्दैमा रिलाइज गर्दैमा तपाईँ सानो हुने होइन क्या बुद्धले भन्नुभएको छ नि तपाईँले दुश्मनले आएर दाहिने हात दाहिने के अरे दायाँ गालामा चाहिँ चड्कन लगायो भने तिमीले बायाँ गालामा पनि भन्नुको अर्थ तिमीले सहन गर भनेको नि एक चर्कन हानिसके यतापट्टि हान्छ थापिदि दिएर हान्छ भनेर बस्ने होइन नि त तर सहन गर्नु पर्यो भने हामीले सहन गर्ने क्षमता निर्माण गर्नु राजनीतिमा सहनु पर्छ देखेकोलाई पनि नदेखे जस्तो भैलीकोले गर्नुपर्छ नत्र भने काम बिग्रिन्छ नि त पहिरो जान्छ नि खोला पहिरो बाढी जान्छ नि गएपछि त खत्तम हो तर कहिले कहिले त्यो गर्नु
कहिले कहिले अब यस्तो निर्णय पनि हुन्छ कहिले कहिले जीवनमा मनलाई चाहिँ अचानक संगठनको नेतृत्वबाट जीवनलाई 6 महिना सस्पेन्ड गर्नुपर्ने भनेर आयो भने तपाई सडकमा आन्दोलन गर्न जाने होइन के किन गरेछ त भने अनुसन्धान गर्छ तर अहिले के भइराछ यहाँ एउटा व्यक्तिलाई कारवाही गरे भने सडकमा आन्दोलन भइराछ त्यो आन्दोलन गर्नु भनेको बेकार हामी आन्दोलन गर्ने होइन कसरी अपल हुने भन्ने पो आन्दोलन गर्नु पर्छ आन्दोलन नै गर्नु पर्ने भने त अहिले गोरु काटेको गाई काटेको निमा जेल परिराछ त्यहाँ जानु पर्ने अवस्था छ आफ्नो आफ्नो ठाउँमा त तपाईहरु हुनुहुन्छ भने जानुहोस् बुझ्नुहोस् समस्याको समाधान गर्नुहोस् अब नेतृत्वले मात्र गर्दिन्छ भनेर बस्नु भने त केही हुँदैन हेर्नुहोस् एउटा कुरा म तपाईहरुले भन्छु फेरि मौका आउँदैन यहाँ भनिहालु तर तपाई आफ्नो ठाउँमा तपाई स्थापित हुन चाहनुहुन्छ भने तपाई चिनिन चाहनुहुन्छ भने तपाई सक्षम र सबल नेतृत्व बन्न चाहनुहुन्छ भने अथवा जनताको मनमा बस्न चाहनुहुन्छ भने तपाईले आफ्नो ठाउँ आफैले बनाउनु अब म जीवनले जीवन मंगल गएर हैन ठाउँ ठाउँमा गएर चाहिँ म भन्छु नि त तर मैले भनेकै सबै हुन्छ भन्ने पनि छैन किनभने मैले एउटा बाटो मात्र देखाउने हो जस्तो गोपाल गुरुङले जुन बाटो देखाउनु भएको छ नि त्यो बाटोमै मैले यो गोपाल गुरुङको बाटो यो हो भन्ने मात्र म माध्यम भोलि म यो देशको प्राइम मिनिस्टर हुनु छ भने त म त उहाँ गाउँमा गएर मेरो निर्वाचन क्षेत्रबाट चुनाव जितेर आउनु पर्छ अब त्यसको लागि यहाँ मैले भाषण गरेर त हुँदैन त्यसको लागि उताबाट जनता उहाँ मेरो नागरिकहरूको मेरो गाउँलेहरूको मेरो जिल्लावासीहरूको मन जित्नु पर्यो त जित्नको लागि म आफैले गर्ने यहाँ कुनै नेता गएर मेरो गाउँ बनाइदिन्छ भनेर आशा नगरे नि हुन्छ जस्तो अब यहाँ काठमाडौँ बनाउनु पर्यो हाम्रो ललितजी हुनुहुन्छ है ललितजीले पहल गर्नुभयो यहाँ चिनिनको लागि उहाँ स्थापित हुनको लागि उहाँ यहाँको धुकधुकी हुनको लागि या सबैको हाई हाई हुनको लागि त उहाँले यहाँ राम्रा राम्रा कामहरू योजनाहरू होइन आफ्नो तर्फबाट सङ्गठनको तर्फबाट बनाउँदै लानु पर्यो है आप यो जिल्लामा परेको कुनै पनि घटनालाई चाहिँ उहाँले तुरुन्तै के रहेछ त भनेर चाहिँ उहाँले चाहिँ गर्नु पर्यो होइन हाम्रो अब यहाँ अरुण दाजु उहाँको आफ्नो ठाउँमा चाहिँ के पर्यो भन्दाखेरि ठ्याक्कै उहाँले गर्ने मैले गर त यसो ल है यसो गर्नुपर्ने रहेछ भन्ने मात्र हो तर गर्नै तपाईँहरूले मेरो गाउँमा मैले गर्ने यति गर्यो भने चाहिँ के हुन्छ हामी सक्षम सबल आफ्नो ठाउँबाट होइन भोलि जनताले पनि नागरिकले पनि के भन्छ यसलाई चाहिँ अगाडि बढाउँदाखेरि ठिक हुने रहेछ अहिले हाम्रो साथीहरू चुनाव लड्छ नि त होइन लडिरहेको देखेका छौँ नि त अब चुनाव आउँछ चुनाव मुखमा आइसकेपछि चाहिँ गाउँमा गएर ठुलो ठुलो भाषण गर्ने चलन छ लास्टमा चाहिँ कसले खान्छ त्यही पुरानो पार्टीले जित्छ किनभने त्यो पुरानो पार्टी त त्यही लडेर बसिया छ एउटा एउटा भए पनि त्यहाँ मान्छे राखिदिया छ त्यो मान्छेले काम गर्छ त्यहाँ कोही काङ्ग्रेसको एमालेको काङ्ग्रेसको मान्छे भनेर कोही एमालेको मान्छे भनेर कोही माओवादीको राप्रपाको भनेर त्यहाँ बसिया छ अनि गाउँमा केही घटना घट्यो केही कचहरी मिलाउनु पर्यो ऊ अग्रसर भइहाल्छ अनि तपाईँ हामी चाहिँ काठमाडौँमा थुप्रेर बसिया छौँ तपाईँ हामी चाहिँ यहाँ ठुला ठुला कुरा गरेका छौँ अनि चिन्ने हामीले खोज चिन्ने भनेको हामीले चिन्ने भनेको तपाईँ हामी नै हो मात्र हो हामीलाई कसैले पनि चिनेको छैन म यथार्थ कुरा भन्दैछु त्यही भएर गोपाल गुरुङले चाहिँ उहाँले एउटै कुरा उहाँले बार बार दोहोऱ्याउनु भएको छ मलाई सुझाव र सल्लाह दिने मान्छेको आवश्यकता छैन भाइ हो मलाई आवश्यकता छ मेरो विचार मैले लेखेका मैले बोलेका कुराहरूलाई चाहिँ गाउँ गाउँमा लगेर प्रचार गर्ने जनताको समस्यासँग जुट्ने मान्छे चाहियो भनेर उहाँले भन्नु त्यतिखेर मलाई पनि त्यो मतलब थिएन अहिले मलाई के महसुस हुन्छ भने
जब गाउँमा जान्छु नि गाउँमा जाँदा फेरि आफ्नै मान्छेहरुले नचिनेको बेला चाहिँ मलाई महसुस हुन्छ फलाना मान्छे तर त्यो फलाना मान्छे भन्दा त म कयौं अबल के मसँग क्षमता छ नि त हुँदा पनि म हजुर भन्दै हिँड्नु पर्छ नि हो किन त्यस्तो भयो म गाउँमै छु मैले आफ्नो क्षेत्रमा कामै गरेछु काममा गरेपछि मलाई कसले चिन्ने म ठुलो हो भनेर बोल्दिएर हुन्छ हुँदैन मैले भन्न खोजेको यति मात्र हो कि हामीलाई अब नेतृत्व बन्नको लागि अब कतिलाई चाहिँ के जाने यहाँनिर बस्न पाए चाहिँ मेरो यस्तो हुन्थ्यो भने तर त्यो होइन त अहिले मलाई सबैभन्दा पश्चाताप लाग्ने भनेको म केन्द्रीय सदस्य हुनुमा मलाई पश्चाताप लाग्यो अब यहाँ छोडेर जान पनि नमिलेको अवस्था हैन तर यहाँ पर्खिरहँदा फेरि म गाउँमा मेरो गाउँमा जेरो छ अब के गर्छु तर म यदि यहाँ म यो जिम्मेवारमा रहिन जुन दिन रहदिन रहिन भने म सबैभन्दा अगाडि म मेरो गाउँमा गएर थाल्छु त्यसपछि मात्र मेरो राजनीति सुरुवात हुन्छ ग्रासरुट त त्यहाँ रहेछ नि त किनभने तपाईँ चुनावै लड्नुभयो भने पनि तपाईँले केन्द्रमा चाहिँ भोट मागेर तपाईँले भोट आउँदैन तपाईँले आफ्नो पालिका तपाईँले आफ्नो वडापालिका तपाईँ गाउँपालिका तपाईँको नगरपालिकामा तपाईँले सङ्गठन मजबुत गरेर आउनु भएन भने दस वर्ष लडे पनि सय वर्ष लडे पनि तपाईँको समय खेर जान्छ त्यही हो त्यही भएर आजैदेखि होइन अब गोपाल गुरुङको असल चेला बनेर हामी सबैले चाहिँ काम कर्म गरौँ हामी काम गरौँ काम गऱ्यौँ भने गोपाल गुरुङको दुई वचनै भने पनि दुईवटा शब्द भए पनि मङ्गलको दुईवटा शब्द भए पनि तपाईँले चाहिँ आफ्नो ठाउँमा चाहिँ प्रचार गर्नुभयो भने सबैभन्दा मजबुत शक्तिशाली भनेको त्यो अहिले के भइरहेछ भने म गाउँतिर डुले आफ्नो जिल्लातिर घुम्नु के भनिरहेछ थाहा छ यो अहिले हामीलाई बाध्यता छ काङ्ग्रेस एमालेले भोट हाल्नु हाम्रो बाध्यता तपाईँहरू वैकल्पिक बाटो त हो हामीले पनि बुझ्छौँ हामीले पनि चाहेको छ तर तपाईँहरू अनुहार देखाउनु मात्र आउनु अहिलेदेखि यहाँ मेहनत गरौँ तपाईँ अगाडि बढ्नुहोस् आगामी पाँच वर्षभित्र अगाडि के अरे तपाईँ अगाडि बढ्नुहुन्छ हामी बढाउँ अथवा जो कोही बढ्न सक्छ सबैको कुरा त्यही छ तर के भयो भन्दाखेरि हामी काठमाडौँ केन्द्रित हुन पनि काठमाडौँमा रोजगार गर्दै बसिरहेको छ हाम्रो राजनीति अब अभावको राजनीति छ त्यसले पनि अलिकति गरिरहेको छ है त्यसो भएकोले मैले चाहिँ के विचार गरेको छु भने अरू चाहिँ यसो सङ्गठन अलिकति मजबुत भयो भने म यहाँबाट ट्याक्कै छैन मेरो आफ्नो कार्यक्षेत्र बनाएर छुट्याएर आफ्नो आफ्नै क्षेत्रमा चाहिँ गएर त्यो सोचको साथ अगाडि बढिएन भने हामीले सय वर्षपछि पनि हाम्रो राजनीतिक उद्देश्य प्राप्ति हुन्छ स्पष्ट है किनभने यहाँ हाम्रो अब सबै अब जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ होइन मैले भने भोलि मङ्गोलले आन्दोलन उठायो एक प्रकारको शक्ति प्राप्त गर्यो भने भोलि एउटा चाहिँ जुन एउटा कोर्समा जान्छ राजनीतिक कोर्समा जान्छ त्यो कोर्स भनेको अन्तिममा फेरि तपाईँ इलेक्टेड त हुनु पर्यो इलेक्टेड हुँदाखेरि तपाईँ त्यो प्रक्रियाबाट आउने बाटो त त्यही हो नि त तपाईँ त्यो प्रक्रियामा छिरेर आउनको लागि तपाईँले त जनताले पत्याउनु पर्यो नि त हो यो मान्छे चाहिँ मेरो पक्षमा काम गरिरहेको थियो भन्नको लागि त तपाईँले काम गर्ने देखाउनु पर्यो काठमाडौँमा बसेर कामै हुँदैन हेर्नुहोस् अब तपाईँले थोरै उदाहरण मात्र दिउँ अहिले धरानमा हर्क साम्पाङले जित्यो नि त होइन हर्क साम्पाङले कुनै ठुलो काम गरे हो होइन सामान्य काम गर्यो त्यहाँको धराने नागरिकको जनजीविकाको सवालमा उसले खरो आवाज लडे एक्लै भए पनि लडे
हामी त एउटा जिल्लामा थुप्रो छौ नि त्यसो त ए काठमाडौँमा भन्ने भने यही हल भित्र पनि यत्रो छौ यसले त ठुलो एउटा चाहिँ भूकम्प ल्याउँछ एक जना व्यक्तिले त्यत्रो भूकम्प ल्याइरा छ भनेपछि अहिले अब के भन्छ तपाईले जुन समाचार सुन्नुभयो नि गोरुको कान्ना अघि यहाँ साथीहरुले सुनाउनुभयो त्यो विषयमा तपाईले जहाँ सुन्नुभयो कुदि आउने हो के एउटा चाहिँ ल आफ्नो क्षेत्र पर्यो भने कुदि आउने आफ्नो एरिया भित्र हो भने कुद्नु पर्यो के रहेछ कसो रहेछ भनेर जानकारी लिनु पर्यो सोधखोज गर्नु पर्यो ल सही हो भने राज अब संगठन भित्र त्यो त्यसको ल्याउनु पर्यो रिपोर्ट ल्याउनु पर्यो हैन तपाईको एरियामा जस्तो बागमती प्रदेश अन्तर्गतको यहाँ हाम्रो साथीहरु हुनुहुन्छ बागमती अन्तर्गतको चाहिँ कुनै घटनाक्रम छ भने संघीय सभाले सबै ह्यान्डल गर्नुपर्ने भन्ने छैन तर संघीय सभा पनि ल त्यहाँ चाहिँ बागमती प्रदेशले गर्न नसक्ने अवस्था हो भने संघीय सभाले गर्छ तर त्यसको लागि त बागमती प्रदेश पनि छ नि त त बागमती प्रदेशले त्यस्ता कुराहरुमा हस्तक्षेपकारी भूमिका खेल्नु पर्यो अरूले गर्नु अरूले भन्दा आफूले अगाडि गर्नु पर्यो तर कतिपय अवस्थामा चाहिँ के हुनु पर्यो भन्दाखेरि पहिला अनुसन्धान गर्नु काम हात हालिसकेपछि क्लियर हुनु पर्छ तर त्यो भन्दा अगाडि अनुसन्धान हुनु पर्छ तपाईले अनुसन्धान गर्ने त्यो तपाईले के हात हाल्दा ठीक कि राइट छ कि रङ छ त्यो कुरा चाहिँ तपाईले पहिले बुझ्नु पर्छ तपाईले गलत ठाउँमा हात हाल्नु भो गलत मान्छेलाई चाहिँ तपाईले सपोर्ट गर्नु भने भोलि तपाईको जीवन नै बर्बाद हुन्छ त्यो पनि ख्याल गर्नु त्यसकारणले गर्दाखेरि हामीले गोपाल गुरुङको दर्शन सिद्धान्त गोपाल गुरुङले चाहिँ हिँडेको बाटो अथवा उहाँले देखाउनु भएको बाटोमा चाहिँ हामीले हिँड्ने हो भने र हामी साच्चै परिवर्तन खोज्छौ भने हामीले ठूलो परिवर्तन गर्नको लागि सानै कुराबाट चाहिँ हामीले अगाडि बढ्नु पर्छ कुनै पनि काम तपाईले सुरुवात अरूबाट तपाईले अपेक्षा गर्न हैन आफैबाट सुरुवात गर्नुपर्छ है परिवर्तन अवश्य आउँछ ल यति भन्दै आज अलिकति लामो पनि भयो हैन यो अलिकति धेरै लामो समय भएकोले गर्दा फेरि एउटा केही अलिकति हाम्रा मथिङ्गलहरु पनि यो बीचमा आन्तरिक कारणले गर्दा फेरि केही हाम्रा मानसिकताहरुमा पनि केही अलिकति उतारचढावहरु आइरहेको हुँदा म तपाईहरुलाई अलिकति लामो समय लिए त्यसको लागि तपाईले एउटा आफ्नो महत्त्वपूर्ण समयलाई चाहिँ लिएर यहाँ सहभागी भइदिनु भयो सुन्नु भयो भएको कारण गर्नु भयो यहाँलाई धेरै धेरै धन्यवाद र आज विशेष त आज स्मृति गोपाल गुरुङको छैटौं स्मृति दिवस रहेकोले गर्दाखेरि पनि विशेष त हामी उहाँलाई सम्झिरहेका छौं र हामीले सम्झेर मात्र हुँदैन यसरी सम्झिनु भन्दा पनि हामीले उहाँको आत्मालाई खुशी बनाउनको लागि उहाँको दर्शनलाई चाहिँ जीवन्त बनाउनको लागि तपाई हामीले एकदमै धैर्य धारण इमानदारी वफादारी निर्भी निडर साहसी दूरदर्शी भएर हामीले कार्य गर्नु छ एक्शनमा जानु छ हामी एक्शनमा गयौं भने मात्र गोपाल गुरुङले भन्नु भएको छ म पसिना माग्छु पसिना देऊ रगत मागे रगत देऊ म तिम्रा छोराछोरीलाई अस्तित्व सहित जिउँदो मानव बनाउनको निम्ति भावी सन्ततिको उज्जवल भविष्य निर्माण गर्नको निम्ति म बलिदान हुन पनि हच्कन्न भनेर उहाँले भन्नु भएको छ है हामीले अहिले केही पनि दिन सकेका छैनौ गोपाल गुरुङले मैले भने नि गोपाल गुरुङ दिने मान्छे हो उहाँले त लिन त केही पनि लिनु भएन किनभने हामीले राम्रोसँगले उहाँलाई चाहिँ न त खाउन सक्यौँ न त राम्रोसँगले उपचार गराउन सक्यौँ न त हामीले उहाँले चाहिँ राम्रोसँगले चाहिँ व्यवस्थित गरेर बनाएर राख्न सक्यौँ उहाँले जति गर्नुभयो सङ्कल्प गर्नुभयो उहाँले आफ्नो बलबुद्धाले चाहिँ गर्नुभयो त्यसैमा उहाँ बाँच्नुभयो र अन्तमा उहाँले चाहिँ बिदा लिनुभयो उहाँ अन्तिम अवस्थामा चाहिँ ब्लड क्यान्सरको कारणले उहाँको निधन भएको थियो र उहाँको समाधि स्थल झापामा रहेको छ तपाईँहरूलाई कतिले जानकारी पनि छैन होला झापाको इर्कुटी भन्नेमा छ मेचीनगर अन्तर्गत पर्छ तपाईँहरूले यता पूर्वतिर जानुभयो भने त्यहाँ पनि तपाईँहरूले जानुभयो भने त्यहाँ छ र एउटा उहाँको जुन एउटा पार्थिव शरीर चाहिँ हामीले झापामा राखेका छौँ
Rau, mau aku sih pasti cari sendiri pos tuh bandar kali. Harap tari kali. Malah sih, justru malah mirip tuh nuh baik. Istri nih malah sih salah tuh. Patos macam ini. Ada apa lagi ya? Mari sih, haru haru. Orang bosi air sofan sih, haru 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 haru. Ini sih nih cokelat berakhir sih tuh. Gue paling nggak sih nih umum saja. Ubi rahmu lah sih, jatuh ubi rahmu. हामीले चाहिँ किन हो उहाँले त्यही इच्छा गर्नु भएको थियो हामीले त्यसरी राखेको छ त्यसो हुँदाखेरि धेरै विरोधहरु पनि आएको होइन राज्य तहबाट पनि यो अलिकति यो चाहिँ विभिन्न सञ्चार माध्यमहरुले पनि खण्डन उमाउरो पाराले खण्डन गरेका थिए यो के हो त गोपाल गुरुङ यस्तो भनेर हुँदै विश्वमा नभएकै भयो त गोपाल गुरुङको चाहिँ उहाँले कुनै पनि धार्मिक विधिबाट नगर्नु भन्नु भएको त्यसो भएकोले हामीले कुनै धार्मिक विधिबाट उहाँको पार्थिव शरीरलाई अन्त्येष्टि गरेन हामीले चाहिँ एकदमै धर्मनिरपेक्ष भनेर भनि धर्मनिरपेक्ष विधिबाट चाहिँ उहाँको 2073 साल जेठ 28 गते तदनुसार अथवा दिनाङ 10 जुन 2016 चाहिँ उहाँको डेड बडीलाई चाहिँ यहाँ चाहिँ प्रतिष्ठित गरिएको र यति भन्दै यहाँहरू बिचबाट यो आजको छैटौँ स्मृति सभामा उपस्थित हुनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद